मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि। यो मेरो र यो तेरो हो भन्ने बानी छोडौँ, हिमाल पहाड तराईलाई एक सूत्रमा जोडौँ भन्ने अभियानका साथ स्थापित यस मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित मिथिला बहसका प्रस्तोता म हिराबहादुर थापा र टिमको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार टक्र्याउँदछु। आदरणीय दर्शक महानुभावहरू, र अहिले नेपालको राजनीतिक अवस्था अत्यन्त बिग्रदो अवस्थामा छ र भन्नै पर्दाखेरिमा भोरजुवामा फसेको अवस्था हो अहिलेको राजनीतिक अवस्था। र यो भोरजुवामा फसेको राजनीतिक अवस्थाको निकास के हुन सक्छ र कहिले हुन्छ र कसरी हुन्छ र कतिको टिकाउ हुन्छ, यही विषयवस्तुमा चर्चा परिचर्चा गर्नु नितान्त आवश्यक ठानेर आज हामीले एकजना यस्तो बौद्धिक व्यक्तित्व यहाँहरू माझ लिएर उपस्थित भएका छौँ, र उहाँ हुनुहुन्छ प्राध्यापक कृष्ण खनालज्यू। र मैले यस कार्यक्रममा प्राध्यापक कृष्ण खनालज्यूलाई हार्दिक स्वागत गर्दछु। स्वागत छ सर यहाँलाई। धन्यवाद धीराजी। पक्कै पनि मैले यहाँ एक खालले चाहिँ नि यहाँ कोट पनि गरिसकेँ, अहिले नेपालको राजनीतिक अवस्था एउटा भोरजुवामा फसेको अवस्थामा छ, र यो भोरजुवाबाट उन्मुक्ति कहिले पाउने, यही विषयमा हामी छलफलमा केन्द्रित रहनेछौँ। र अब मेरो पहिलो जिज्ञासा सरसँग यसरी आउँदैछु म, जस्तै अहिले हामीले चाहिँ नि मुलुक यतिखेर ओली टिकाऊ र ओली हटाऊ भन्ने बिब्लेटोमा फसिराखेको छ, र यो बिब्लेटोबाट उन्मुक्ति कसरी पाउने होला र जनतालाई कसरी आश्वस्त बनाउन सकिन्छ होला र यो कत्तिको टिकाउ रहला र यो कहिलेसम्म यो उन्मुक्ति पाउला, यहाँ एउटा चाहिँ नि राजनीतिक रूपले दूर दराष्टा भएको हुनाले यहाँले यसलाई कसरी हेर्नु भएको छ र बुझ्नु भएको छ, प्रश्न रूपमा राखिदिनुहोस् न। होइन अब हिराजी, यो कति दूरदृष्टि हो भन्न सकिँदैन। तपाईँले अहिलेको अवस्थालाई भोरजुवाको जुन संज्ञा दिनुभयो त्यो पनि त्यति अन्यथा मान्न सकिँदैन। हजुर सर, के हुन्छ थाहा छैन भनेको मतलब भोरजुवा भनेको सायद खेल्न पनि राख्न पनि सारा बाजी छ नि भइसक्यो, होइन कसले जित्यो थाहा छैन, तैपनि मान्छे अन्तिम बाजी चाहिँ नि को उसमा छन् जसको बारेमा के हुन्छ परिणाम भन्न सकिँदैन। त्यही आधारमा हुन्छ मेरै हात लाग्छ बाजी भनेर एको राखेको छ, हार्दै गइराखेका होलान्, त्यसपछि को विजय हुन्छ। वास्तवमा यो जुवामा कसले हार्यो कसले जित्यो मलाई थाहा छैन, हार्ने चाहिँ नेपाली जनता भइरहेको छ, नेपाल देश हारिरहेको छ, नेपालको राजनीतिक प्रणाली हारिरहेको छ, अब कसले जित्यो थाहा छैन मलाई। हेर्नुहोस्, एउटा यो कुरा हो। दोस्रो, अब भोलि के हुन्छ त्यो भन्न सक्ने नेपालको राजनीति छैन। राजनीति तपाईँ एकछिन सम्झनुहोस्, 3 वर्ष अगाडि जुन किसिमको जुन वातावरणमा चुनाव भयो, जुन बाचाका सहित चुनाव भयो, त्यसपछि चुनाव सम्पन्न भएको 3-4 महिना 5 महिना बित्दा नबित्दै त्यो बाचा अनुसार दुईवटा पार्टी, गठबन्धनका दुईवटा पार्टी एमाले र माओवादी केन्द्र मिलेर नेकपा पनि बन्यो। त्यो नेकपा बनिसकेपछि अब के हुन्छ त भनेर मैले केही विश्लेषणहरू गरेँ। हजुर सर, कम्युनिस्ट पार्टी, हजुर, यत्रो ठुलो बहुमत छ नेपालकी, अब कम्युनिस्ट शासनमा जान लागेको त होइन, के भन्छन् मार्क्सले हजुर भनेर कम्युनिस्ट मेनिफेस्टोदेखिको पहिलो प्रकाशन, अङ्ग्रेजीको प्रकाशनदेखिका पछिल्लो प्रकाशनका छमा मार्क्स जीवित छँदाखेरि, मार्क्स बितिसकेपछि अन्तिम एउटा एङ्गल्सको छ प्रिफेस, त्यो सबै हेरेँ कि कहिलेकाहीँ त्यो घोषणापत्र मात्रै होइन, त्यो प्रिफेसले के बताउँछ भन्दाखेरि कुन परिस्थितिमा यी कुराहरू लेखिएको छ, अनि नेपालकै हेरेँ विश्वको हेरेँ, कम्युनिस्ट पार्टी र लोकतन्त्रसँगै जान सक्छ कि सक्दैन, धेरै दिमाग खिया खियाएँ त्यसमा, हेर्नुहोस् खेलाएँ।
एउटा अनुमान के हो भन्दाखेरि नेकपा अब लामो यात्रामा जान्छ होला भनेर। हजुर, हुन त उहाँहरूले 20 वर्ष कसैले नचिहाए हुन्छ पनि भन्नुभएको थियो। अब ती त प्रचारबाजीका कुरा हुन्, म त्यस्तो त्यसको पछि छैन। राजनीतिमा धेरै प्रोपगन्डा हुन्छ, हजुर हजुर, बहुत थोरै सार तत्त्व हुन्छ। राजनीतिलाई चलायमान गराउँछ त्यो थोरै, धेरै मान्छेले देख्दैनन्, त्यही सार तत्त्वले चलाउँछ। ठुल्ठुला नेतालाई पनि थाहा छ कि मैले बाहिर जे भनिरहेको छु सबै मैले गर्ने होइन, चर्चिलले कतिपटक भनेको कतै भनेको जस्तो लाग्छ मलाई। हजुर हजुर, यो यहाँ मैले भनेका कुरा सबै सत्य हुन् त, त्यो त कति चुनावको लागि भने हुन्छु, हजुर, कति कसका लागि भने हुन्छु, पक्कै पनि, पक्कै पनि हो। त्यस कारण यो प्रोपगन्डा हो, प्रचारबाजी हो। तर जिम्मेवारीको कुर्सीमा बसिसकेपछि गर्ने कामहरू फरक हुन्छ, त्यो हिसाबले मैले हेरेँ। त्यस कारण भोलि के हुन्छ अब हेर्दा हेर्दै तपाईँको दुई एकै वर्ष पनि त्यो एकता राम्रोसँग टिकेन, एकै वर्ष पुग्दा नपुग्दै चिरा पर्न थाल्यो। त्यो चिरा पर्दा पर्दा त अब त अहिले त के भयो, त्यो अस्तित्वमै रहेन। भनेपछि भोलि के हुन्छ कसरी भन्ने थाहा छैन। मलाई चाहिँ अहिलेको अवस्थालाई अलि अगाडि नै, मैले 2 हप्ता अगाडि 3 हप्ता अगाडि नै भनेको, मलाई के लाग्यो भन्दाखेरि हाम्रो कहिलेकाहीँ हामी एकदम चलन चल्तीको, तपाईँहरू जस्तो सञ्चार माध्यमले पनि बढी प्रयोग गर्नुहुन्छ, म पनि प्रयोग गर्छु, तरल राजनीति भन्छौँ नि। हजुर हजुर, तरल राजनीति नै सब बग्दै जान्छ होइन, त्यसलाई तपाईँले एउटा आकार दिन सक्नुहुन्छ, पाइपमा राख्न सक्नुहुन्छ, त्यो पाइपलाई तपाईँले चाहिँ घुमाएर अर्कोतिर पुर्याउन सक्नुहुन्छ। तरल भनेको त्यो हो, तरल भनेको आकार त आफै आकार छ नि, तपाईँ आकार दिन सक्नुहुन्छ भन्नाले कतिखेर कुन रूपले त बहन्छ, तपाईँले आकार दिन सक्नुहुन्छ त्यो तरलतालाई। तर नेपालको राजनीति आकार पनि दिन सक्ने अवस्थामा भयो भन्छु म, आकार पनि दिन नसक्ने अवस्थामा छ। तरल होइन यो, तेल भुइँमा तेल पोकेको जस्तो अवस्था हो। हजुर, तेल पोकेपछि भुइँमा के हुन्छ, तपाईँ उठाउनु पनि सक्नुहुन्न, त्यो टाटो पनि जान्दैन होइन, त्यो अवस्था देखिन्छ अहिले। हेर्नुहोस्, अब उठाउने के हो थाहा छैन, अहिले एमाले के उठाइरहेछ मैले बुझिरहेको छैन, माओवादी केन्द्रले के उठाइरहेछ थाहा छैन, किनभने यो अहिलेको सबै कुराको मूल जिम्मेवार पार्टी, हिजोको नेकपा अथवा त्यो अहिलेको, फेरि यो अदालतले तिमीहरू एक हुन लायक रहेनछौ, हजुर, पहिला जस्तै पुनर्मुसीको भयो भने जस्तै, पहिला जस्ता हो त्यस्तै फर्क्यो भयो तिमीहरू भनेर एमाले एउटा फैसलाले, संसारमा राजनीतिक पार्टीको एकता र विभाजन अदालतको फैसलाले हुँदैन। हजुर हजुर, तर यो भयो किन यसरी? होइन, अब मलाई राजनीतिको जे हरकत छ नि, त्यो हरकत अदालतले बोलिदियो, अब हुन्थ्यो हुँदैन त्यो सैद्धान्तिक बहस बेग्लै कुरा हो। हजुर, म आफू पनि त्यो त्यसमा प्रशस्त सैद्धान्तिक बहस गर्न सक्दछु, तर समस्या के हो भन्दाखेरि त्यो जे हरकत छ हरकत उतारिदिएपछि तपाईँको मुख बन्द हुन्छ नि त। म राजनीति शास्त्रको विषयमा अध्ययन गर्ने व्यक्तिका नाताले अदालत त्यहाँसम्म प्रवेश गर्न हुन्थ्यो हुँदैन, मैले शास्त्रीय बहस गर्न सक्दछु। हजुर हजुर, तर मेरो शास्त्रीय बहस कसले पठ्याउँछ अहिले? राजनीतिको जे हरकत हो त्यो हरकतलाई सतहमा उतारिदियो भयो अदालतले, भन्नाले जुन गर्न हुने थिएन यहाँको बुझाइमा। होइन होइन, अदालतले गर्न हुने थियो कि थिएन भने प्रश्नै गौण भयो। ए हजुर हजुर, प्रश्नै गौण भयो। किन गौण भयो भन्दाखेरि, हजुर, यो फैसलापछि मैले देखेँ एमालेमा सबभन्दा बढी एमालेका तत्कालीन अध्यक्ष जसले यत्रो ठुलो एकताको बाचा गरेका थिए केपी शर्मा ओली, उहाँमा गदगद देखेँ। हजुर, होइन उहाँको पछि गदगद, मलाई चाहिँ फेरि नयाँ चाहिँ पार्टी जन्मियो कि किन भयो भने जस्तो गरेर खुसी भनेपछि एकता नै अपराकृतिक रहेछ। त्यसैले अदालतले ठिकै गरिरहेछ भन्छु म, राजनीतिक रूपबाट, संवैधानिक हिसाबबाट, राजनीतिको शास्त्रीय मान्यताबाट त्यो कुरा ठिक थियो कि थिएन त्यसको बेग्लै गर्न सकिन्छ। हजुर, तर कुरा के आउँछ भने राजनीति त शास्त्रले चल्दैन हेर्नुहोस्। हजुर, राजनीति एक्सनले चल्छ, राजनीति व्यवहारले चल्छ, राजनीति मुद्दामा चल्छ। हजुर, त्यसका आधारमा सिद्धान्त पछि भन्छ, पहिला सिद्धान्त भने त्यो सिद्धान्त फलो गरेर राजनीति कसरी गरे हुँदैन हेर्नुहोस्। हामी जस्तो भनौँ, हामीभन्दा अग्रज पुरा जमानादेखिका 2025-3000 वर्षको यो शास्त्रको इतिहास छ, ती मानिसहरूले राजनीतिका अवस्थालाई हेरेर केही सूत्रहरू निकाले। हजुर, हाम्रो पूर्वीय दर्शनले चाणक्यले केही सूत्र निकाले। हजुर हजुर, होइन पश्चिममा अब तपाईँको प्लेटो एरिस्टोटलदेखिको हामी कुरा गर्छौँ, सोक्रेटसको कुरा गर्छौँ, थुप्रै सूत्रहरू निस्क्यो। त्यो चाहिँ के हो भन्दाखेरि व्यवहारलाई हेरेर, त्यो सूत्र हेरेर राजनीति गर्ने चाहिँ ऊ त्यो देखिँदैन। अब एकछिनलाई भनौँ न, अब भन्नुपर्दाखेरि के मार्क्सको सूत्र पढेर हेरेर यहाँ राजनीति गरिरहेछन् र अहिले
त्यो त एउटा आफ्नो चाहिँ नि भनौँ न एउटा प्रचारबाजीका लागि हजुर प्रयोग गरिएको एउटा प्रचार माध्यम हो भनेपछि मार्ग निर्देशक दर्शन त होला नि होइन र सर अब हिराजी एउटा ठुलो सङ्कटमा छ हजुर मैले आजकै मेरो कान्तिपुरको लेखमा यी प्रश्नहरू उठाइरहेको छु हजुर यो दर्शन सिद्धान्त राजनीतिमा आज करिब करिब समाप्त भएको अवस्था छ हजुर बिसौँ शताब्दी दर्शनको सामाज समाज अर्थतन्त्र राजनीतिको दर्शनको सबैभन्दा बढ्ता उचाइको शताब्दी थियो आज म आज त्यो देख्दिनँ हेर्नुहोस् आज आज विश्वव्यापी रूपमै दर्शनको सङ्कट छ राजनीतिक दर्शनको समाज सम्बन्धी दर्शनको सङ्कट छ बजार सबैभन्दा निर्णायक चाहिँ तत्त्व भएर आयो त्यो पनि अझ के भने राजनीतिमा त्यो प्रवेश यसरी गरेको छ कि त्यो निकृष्ट सिद्धान्त बोकेको छ अहिले सत्ताको त्यो चाहिँ नि झोला बोकेर बोक्ने मान्छेको हातमा राजनीतिको बजार छ उसँग लेनदेन हुन्छ मान्छे जान्छन् हेर्नुहोस् अरूको चाहिँ त्यो त्यो झोला आफ्नो कब्जामा लिन पाएन कि आफ्नो पछि मान्छे लाग्छन् अहिलेको बजार चाहिँ तपाईँ राजनीतिक बजार कुनै दर्शनले होइन कि यस्ता खालका बजारको त्यो पनि अत्यन्त निकृष्ट ढाँचाको लेनदेन जहाँसम्म तपाईँ आर्थिक बजारको कुरा त्यहाँ छ नि त मान्छेको चाहिँ श्रमिकको पनि ऊ छ नाफाको पनि सिद्धान्त होला तपाईँ हामी उपभोक्तालाई पनि आइपुग्ने गुणस्तरीय तपाईँको गुणस्तरीय र तपाईँले खोजेको बेलामा तपाईँको आवश्यकता पूर्ति गरेर आउने गरी बजारको व्यवस्था पनि त छ नि त होइन तपाईँको स्तर अनुसारले तपाईँ कुन हैसियतको तपाईँ चाहिँ एकै पाँच करोडको गाडी चढ्ने कि दस लाखको गाडी चढ्ने कि बिस लाख तपाईँलाई त छनौट दिएको छ नि त बजारले कम्तीमा हामी बजारको जतिसुकै आलोचना गरे पनि बजारले आफ्नो धर्म छोडेको छैन त त्यो बजारको सबभन्दा चाहिँ नि निकृष्ट चाहिँ शैलीलाई राजनीतिमा उतार्न खोजिएको छ हजुर त्यसरी अहिलेको समस्या यी धेरै कुरा जोडिन आउँदैछ अब यो टिकाउ हटाउको जुन एउटा रुमलिएको अवस्था छ होइन अब यो चाहिँ तपाईँले जुन कुरा राख्नुभयो टिकाउ हटाउको कुरा मात्रै पनि होइन हामीले झट्टै हेर्दाखेरि राजनीतिक सतहमा खेल त्यसमा सीमित देखिन्छ मूल प्रश्न कहाँबाट आउँदछ भन्दाखेरि अब सहमति असहमति बेग्लै कुरा हुन्छ हेर्नुहोस् होइन सबै मान्छेले एउटै पार्टीलाई भोट हाल्नुपर्छ भने होइन हामीले त्यस्तो प्रणाली बनाएको होइन तपाईँ हामी आफ्नो इच्छाअनुसारका पार्टीलाई उम्मेदवारलाई भोट हाल्छौँ जसले बहुमत ल्याउँछ त्यसले सरकार चलाउँछ एउटा निश्चित अवधिका लागि भनेर अहिलेको भनौँ न प्रधानमन्त्री केपी ओली हटाउ अथवा टिकाउ हटाउको भन्दा पनि हाम्रो व्यक्तिगत रूपमा उनी हट्नु रहनुको कुनै अर्थ छैन तर के भइदियो भन्दाखेरि दुई किसिमबाट हजुर अहिलेको अवस्थाको यो चाहिँ नि भनौँ सङ्कट सिर्जना प्रधानमन्त्री केपी ओलीको तर्फबाट भइरहेछ हजुर हजुर यस्ता दुईवटा कारण एउटा कारण संविधानले नदिएको बाटोबाट उहाँले प्रतिनिधि सभा विघटन गर्नुभयो हजुर जुन संविधानले नदिएको बाटो हाम्रो संविधानले उहाँ आफैले अग्रपङ्क्तिमा बसेर बनाएको संविधान हो यो त्यसले नदिएको बाटोबाट उहाँ हिँड्नु खोज्नुभयो अदालतले त्यो त्यो बाटो उपलब्ध छैन भन्थ्यो हजुर त्यसको जिम्मेवारी लिनुपर्छ कि पर्दैन राजनीति गर्ने मान्छेले त्यो एउटा हो मैले गल्ती गरेछु मैले संविधान नदिएको बाटो भनेर जानु खोजेछु म जिम्मेवारी लिन्छु भनेर छोड्नु पर्थ्यो त्यतिखेर हजुर दोस्रो तपाईँको कुरा के भयो भन्दाखेरि एकताको अघि पनि चर्चा गरेँ यत्रो ठुलो भयो एमाले र माओवादी समर्थक मतदातालाई एकताको बाचासहित चाहिँ गठबन्धन भएको त्यो सामान्य गठबन्धन थिएन चुनावको बेलामा माओवादी केन्द्र र एमालेको गठबन्धन एकताको बाचासहितको गठबन्धन थियो चुनावमा कहिले एकता गर्नु पर्दैन गठबन्धन मात्रै हुन्छ भोलि हामी पार्टी एउटै बनाउँछौँ भन्नु पर्दैन त्यो बेलामा भोट अलग अलग हुन्छ तर यसपालि गएको चुनावको चाहिँ समस्या के भने एकताको बाचाले कुन चाहिँ नि उम्मेदवारमा एमालेको मतबाट जितेको हो कुन चाहिँ नि उम्मेदवार चाहिँ नि माओवादीको केन्द्रको मतबाट जितेको हो छुट्याउने कुनै आधार छैन हामीसँग हजुर केपी ओलीको विजय पनि माओवादीको मत परेको छ पक्कै पनि पुष्पकमल दाहाल प्रचण्डको विजयमा पनि एमालेको चाहिँ समर्थक मतदाताको मत परेको छ छुट्याउने आधार के तर उनीहरूले त यस्तो भन्छन् नि त होइन उहाँहरू त्यो उहाँहरू राजनीतिमा हुन्छ अहिले तपाईँ भोरजुवा भोरजुवाको भाषा के हुन्छ कसरी पत्याउने होइन हामीले बाहिर हामी भोरजुवाको अङ्ग होइनौँ हजुर हजुर
त्यसैले हाम्रो भाषा फरक छ। हजुर, मैले दुईवटा कारण देखाएँ। त्यत्रो ठुलो बाचा असफल भयो होइन, एकताको बाचा असफल भइसकेपछि त्यसको जिम्मेवारी लिनु पर्दैन। यो दुईवटा भयङ्कर अत्यन्तै गम्भीर राजनीतिक उसमा अहिलेका प्रधानमन्त्री चुकेको हो। हजुर, त्यसरी यसको जिम्मेवारी नलिने भने दण्डहीनता भन्छु नि। दण्डहीनता भनेको केवल अदालत, यहाँ त अदालत पनि बोलिसकेको कुरा हो, दुइटै कुरा अदालतले भनिदिएको। त्यस कारण उहाँको पहिलो कर्तव्य के थियो भन्दाखेरि, यदि इमान्दार राजनीति गर्ने हो भनेदेखि यो सबै कुरा स्वीकार गरेर छोडिदिनु पर्थ्यो, होइन भने राजीनामा दिनु पर्थ्यो, होइन भने उहाँले के गर्नु पर्थ्यो भन्दाखेरि, ल मलाई अब यत्रो ठुलो चाहिँ उहरू भयो के छ, यो संसदले मलाई पत्याउँछ कि पत्याउँदैन भनेर विश्वासमा त आफै लिन जानु पर्थ्यो। हजुर हजुर, आज यतिका भइसक्यो हेर्नुहोस् होइन। अब मैले सरसँग यसैमा दुईवटा कुरा अलिकति जिज्ञासा राख्न मन लाग्यो। जस्तै प्रधानमन्त्री केपी ओलीले अविश्वासको प्रस्ताव ल्याउनु न त मलाई हटाउनु भन्ने खालले उहाँले कुरा गर्नु भएको छ। यो कुरा त ओठे जवाब सवाल हो हेर्नुहोस्, भन्नाले यी भन्नको लागि भनिएका हो, ओठे जवाब सवाल हो। खै त मलाई हटाउनु पर्छ, किन समर्थन फिर्ता लिँदैन? समर्थन फिर्ता लिएका दिन म राजीनामा गरिदिन्छु। हजुर हजुर, हो उहाँले योभन्दा अगाडि झन् तपाईँको 6-8 महिना अगाडि के भन्नुभएको थियो? हजुर, मैले छोड्नु पर्यो भनेदेखि म दोहोऱ्याएर प्रधानमन्त्री हुने पनि होइन, अब छोड्नु पर्दाखेरि नयाँ पुस्तक ल्याउँछु भनेर भने होइन। हजुर हजुर, 6-8 महिना अगाडि बोलेको कुरा होइन, यो नेकपाको तत्कालीन नेकपाको द्वन्द्वको चरम सीमा पुगेर भदौ साउन भदौतिर असोजतिर बोलेका कुराहरू यिनीहरू। हजुर होइन, अस्तिको चुनावमा के अहिले के भन्दै हुनुहुन्छ? 20 महिनापछि म फेरि आउने हो। त्यस कारण उहाँहरूको ओठे जवाल सवालसँग मलाई केही पनि भन्नु छैन हेर्नुहोस्। यी बजारका लागि हजुर बिकाउ बोल वचन हुने हेर्नुहोस्, भन्नाले यी हल्लाहरू मात्रै हो। राजनीतिका कुरा तपाईँले भन्नु भने अहिले हामीले खोजेको एउटा शिष्ट राजनीति, एउटा प्रणालीको राजनीति, एउटा संस्कार बोकेको राजनीति, जसले भोलिको पिँढीलाई पनि त्यो बाटोमा हिँड्न प्रेरित गर्छ। हामीले खोजेको कुरा तपाईँ हामी पनि त्यो बाटो चाहिँ एक गजब यो राम्रो कुरा भयो भनेर भोलिका उसमा पनि इतिहासमा सुरक्षित रहन्छ। हामीले खोजेको राजनीति त्यो खालको भयो होइन। त्यसैले मलाई लाग्छ प्रधानमन्त्री दुई ठाउँमा दुईवटा यत्र घटना हुँदाखेरि पनि उहाँले त्यसको जिम्मेवारी लिनु भएन, एउटा कुरा त्यो। त्यसले गर्दा के भयो त्यो, अनि अर्का त्यो, अनि उहाँ मात्रै दोषी होइन, दोषी त्यत्तिकै माओवादी केन्द्र पनि छ। हजुर होइन, पुष्पकमल दाहालले पनि तुरुन्तै त्यो पार्टी अलग भएको दिन त फिर्ता लिइदिनु पर्थ्यो। हजुर हजुर, हो होइन, यो साँठगाँठ कस्तो खालको साँठगाँठ भनेको मतलब के छ भने, उहाँले के खोज्नुभयो भने उहाँ चाहिँ तपाईँको हिसाब किताब गर्न थाल्नुभयो होइन। अब हाम्रो राजनीति संसदभन्दा बाहिर हिसाब किताब गर्ने राजनीति आज भोलि हिजोदेखि छ हेर्नुहोस्। हजुर, संसद बाहिर हिसाब किताब गोटी सबै मिलाएर ट्वाक्क चाहिँ नि गणित मिलाएपछि अनि ताली पिट्नका लागि संसदमा प्रस्तुत गर्ने, भन्नाले उहाँहरूले त गोटी मिलाउँदै हुनुहुन्छ त्यही होला। अब तपाईँ उहाँले भयो पब्लिकमा भनिएको कुराहरू हो नि त, हामी त्यो बेलामा संसदको विश्वास कि विश्वासको मत फिर्ता लिन्छौँ जब अविश्वासको प्रस्तावको लागि हाम्रा सबै सहमति भएर खुरुको केपी ओली हट्ने अवस्था हुन्छ। त्यो अवस्थामा मात्रै हामी, यो त दुईजना तिनजना चारजनाको खेलको कुरा भयो। हामीले लोकतन्त्रको कुरा गर्दाखेरि लोकतन्त्रको प्रक्रियाभित्र यी कुराहरू चलाउन् मेरो भनाइ चाहिँ है। हजुर हजुर, संसद छ त्यहाँ, यी सबै खेलहरू संसदमा पुनर्स्थापना के समर्थन फिर्ता लिने बित्तिकै संसद क्रियाशील हुन्छ कि। हजुर, प्रधानमन्त्रीलाई बाध्य बनाउँछ, अब उहाँले भाषण गर्न पाउनुहुन्न, कि त विश्वासमत दिनु पऱ्यो कि त छोड्नु पऱ्यो। अब मैले यहाँनिर अर्को अलिकति यसलाई फेरि पछि कन्टिन्यू पनि गर्नु पर्ला, यो अलिकति एकै उसमा अलि लामो बहस भएको हुनाले अलि थोरै म फरक बाटोतिर जान खोजेँ सरसँग। जस्तै मेरो त फरक बाटो के पाटो के रह्यो भन्दाखेरिमा, जस्तै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र जब सरकार लडखडिएको बेला हुन्छ, कु भन्नाले बाटो बिराएको हुन्छ, त्यो बेलामा प्रमुख प्रतिपक्षी दलले एक खालको चाहिँ स्ट्यान्ड लिनुपर्ने हुन्छ र यो संसदीय व्यवस्थामा त्यस्तै खालका चाहिँ नि हामीले दृश्यहरू देखेका पनि धेरै दृश्यहरू हामीले देखेका छौँ। तर नेपालमा चाहिँ के भइराखेका छ भनेदेखि, अहिले जुन प्रमुख प्रतिपक्षी दलका नेता अर्थात् सभापति देउबा एउटा चिर निन्द्रमा जस्तो अथवा समाधि निन्द्रमा जस्तो चाहिँ नि उहाँ परिरहनु भएको छ र अब उहाँलाई केही पनि थाहा नै छैन कि भन्ने खालको जस्तो अवस्था हामीले बुझिन्छ। तर उहाँकै वरिष्ठ नेता रामचन्द्र पौडेल चाहिँ नि निकै छटपटाइराख्नु भएको छ, सरकार विस्थापित गर्नुपर्छ भनेर उहाँले न्वारन देखुनको बल निकालिराख्नु भएको छ।
तर यो छटपटाइले खासै केही अर्थ राखिराखेको छैन, यसलाई मैले अलिकति बेतुकको अर्थ पनि दिएँ। किन भन्दाखेरि उहाँ सांसद पनि हुनुहुन्न, त्यसरी गर्नुभएको छ। अब यसरी चाहिँ नि जुन अब एउटा झाँतो पिस्मी झाँतो हुन्छ नि त, झाँतो र हाँथो दुवै आफ्नै आफ्नो भूमिकामा हुन्छन्। झाँतो चाहिँ नि मचिएकै छैन, वास्तै छैन झाँतोलाई, तर हाँतो चाहिँ नि त्यसरी चाहिँ नि मस त्यसरी चाहिँ नि मचिँदाखेरिमा राजनीति निकासको पिठो निस्कला त यहाँ के ठान्नुहुन्छ? होइन, मलाई के लाग्दछ भने दुई तिनवटा कुरा। राजनीति निकास, अब मलाई काङ्ग्रेसले के गर्छ, हजुर, माओवादी केन्द्रले के गर्छ, जसपाले के गर्छ, हजुर, अथवा अहिले सत्तामा बसेका प्रधानमन्त्रीले के गर्छन्, होइन, त्यो मेरो धेरै ठुलो टाउको दुखाउने कुरा होइन। तर विश्लेषण गर्नु पर्ला, मैले म एउटा आफू यो विषयको अध्ययन एउटा जीवन यसै विषयमा अध्ययन गरिरहेको मान्छेको नाताले भन्ने मेरो कुरा फरक हुन्छ। हजुर हजुर हजुर। अब जहाँसम्म तपाईँको प्रमुख प्रतिपक्षको रूपमा नेपाली काङ्ग्रेस दलका नेता सभापति शेरबहादुर देउवाले के गर्छन्, अब यो मान्छेको स्तर बुझाइ जे छ त्यही अनुसारको काम हुन्छ। तपाईँ मेरो अध्ययनको स्तर सीमा अनुभव जे छ नि त्योभन्दा बढ्दा तपाईँले मबाट अपेक्षा गरेर पाउनुहुन्छ त? मेरो हैसियत जे छ त्यो हैसियतभन्दा मैले तपाईँलाई भन्नै सक्दिनँ भन्यो भनेदेखि त्यो सुन्ने मान्छेले नौटङ्की भनिन्छ। त्यस कारण यो मान्छेको हैसियत अहिले सबैको सतहमा निस्किरहेको छ। लोकतन्त्रको एउटा ठुलो फाइदा के छ भन्दाखेरि सबैको हैसियत छरपष्ट बनाइदिन्छ। हेर्नुहोस्, हजुर हजुर, अहिले त्यही छरपष्ट भएको हैसियत छरपष्ट भएको अवस्थामा नेपाली काङ्ग्रेसको नेतृत्व छ, हजुर, शेरबहादुर देउवाजीको, होइन, जस्तो भन्नु संसदीय दलमा एउटा प्रतिपक्षको न्यूनतम जिम्मेवारी अथवा धर्म के हो भन्दाखेरि सरकारलाई सधैँभरि औँला ठुलाइदिने, हजुर हजुर, होइन, र सरकारको प्रति विकल्प पनि हो त्यो पक्कै पनि, जब त्यो सरकार ढल्छ यो आउँछ विपक्षी आउँछ भनेर हामीले बुझ्दछौँ। हेर्नुहोस्, यदि नआउन सक्दछ त्यो प्रतीक्षा विपक्षी रूपमा मैले देउवालाई वैकल्पिक एउटा बलवान शक्तिको रूपमा प्रतीक्षाको सरकार गभर्मेन्ट इन वेटिङ भनिन्छ अङ्ग्रेजीमा, यो एउटा प्रतीक्षाको सरकार भने त्यो प्रतीक्षा कहिले काहीँ 30 वर्ष 20 वर्ष पनि जान सक्दछ। हेर्नुहोस्, चुनाव अहिले त आएको थियो नि, त्यो भनेको मतलब त्यो चुनावले दिनु पर्यो, होइन, एउटा त्यो, अर्को संसदको भित्रको संरचनाबाट पनि त्यो प्रतीक्षा अब चाहिँ नि वास्तविक सरकारमा बदलिन सक्दछ। अहिले त्यो अवस्थामा आइपुगेको हो, किन भन्दाखेरि अहिले कसैको बहुमत छैन संसदमा कुनै दलको, त्यस्तो अवस्थामा त्यही पनि त्यसरी भन एउटा कर्तव्य त्यो औँला ठुलाइरहनु पर्ने, तिमी चुकिरहेछौ कि त तिमी छोड कि विश्वासको मत लिन आऊ, पहिलो भन्न पनि कर्तव्य यो थियो। दोस्रो अविश्वासको प्रस्ताव, मलाई लाग्दछ काङ्ग्रेस आफैले आफ्नै हैसियत अविश्वास प्रस्ताव लैजाने छैन। अहिले काङ्ग्रेस सकै अर्को अरू पनि सत्ता भन्नु सत्तामा रहेको नेकपा एमाले बाहेक अरू दलहरूको त्यो 25% पुग्दैन नि त। हजुर, आफ्नै दलको हैसियतमा आफैले आफ्नै सांसदको हैसियतमा अविश्वासको प्रस्ताव लान सक्ने अवस्थामा आज काङ्ग्रेस छैन। हजुर, त्यो भएको हुनाले तर विपक्षी त हो, उसको कर्तव्य के हुन सक्थ्यो भन्दाखेरि भोलि पनि प्रधानमन्त्रीको नाम तपाईँहरू राख्नुहोस् तर हाम्रो पहिलो कर्तव्य धर्म हो कि यो सरकारमाथि अब अविश्वासको प्रस्ताव विश्वास मत लिन पनि आएन, हामी आफै अविश्वासको प्रस्ताव राख्छौँ, अविश्वासको प्रस्तावमा प्रधानमन्त्रीको नाम चाहिँ जान पनि भएको हुनाले ल नाम तपाईँ राख्नुहोस् भनेर चाहिँ जसपालाई पनि नाम राख भनेर बन्द्याबे भन्थ्यो, माओवादी केन्द्र माओवादी केन्द्रले दाबी नै गरेका छन् अहिले, होइन, भने यसरी जान सकिन्थ्यो। यो कुरामा तपाईँले भने जस्तै काङ्ग्रेसको पहल पछाडि पनि छ, काङ्ग्रेस आफै विवादमा छ अहिले, अहिले गजबको तपाईँले भन्नु समस्या त कहाँ देखिन्छ भन्दाखेरि नैतिक आधार छैन अहिलेको विपक्षी दलको नेतासँग सरकारको विकल्पको कुरा गर्ने। उहाँ त अस्तिसम्म तपाईँको यो हामी सबैले यो चाहिँ संविधानको भन्दा उसबाट गलत किसिमबाट आइरहेछ यो अध्यादेश भनेको हो, त्यही अध्यादेशले त भाग शान्ति लिएर बसेको होइन र, होइन, संविधान के भन्नु न, तपाईँसँग मैले भित्रभित्र लेनदेन गरिसकेपछि तपाईँको अगाडि औँला ठुलाएर मैले पब्लिकमा भन्न सक्छु? हजुर, यो कुरा यो देखिन्छ, यो सबै यो मैले भनेको होइन, नेपाली काङ्ग्रेससँग चिनिएका देखेका, हजुर हजुर, होइन, जस्तो भनौँ अब कोही समर्थक मात्रै होलान् कोही चाहिँ के होलान् विभिन्न रूपमा, तर एउटा पब्लिकमा जस्तो म काङ्ग्रेसमा छैन सदस्य, औपचारिकमा म काङ्ग्रेसमा सदस्य छैन, कुनै बेलामा थिएँ, हजुर, अहिले पनि मलाई पब्लिकले के भन्छन् काङ्ग्रेसै मान्छे भनिदिइरहन्छ, स्वाभाविक स्वाभाविक। त्यस कारण यदि यो सरकारकोसँगको नियुक्तिमा म काहीँ पऱ्यो भने कि मैले
चाहिँ सरकारको पछि अन्धभक्ति राखेर आएँ कि मलाई अर्को कसरी च्यापे भनेर बुझिन्छ। यस्ता नियुक्तिका प्रमाणहरू, यस्ता लेनदेनका प्रमाणहरू त्यहाँ छन्, त्यसले गर्दाखेरि सायद नैतिक एउटा कम होला। अर्को कहिलेकाहीँ सोचाइको पनि समस्या आउँछ। मैले अघि एउटा स्तर हैसियतको कुरा गरेँ नि, होइन? अब बिलकबन्दहरू हामीसँग बहुमत पुग्दैन, हाम्रो मत छैन भनेर बिलकबन्दमा बस्ने हो भनेदेखि किन चाहियो अपोजिसन? अपोजिसनलाई कहिले के भन्छ यो बहुमत हुन्छ, बहुमत नभएर अपोजिसनमा बस्नु पर्यो हो। बहुमत भएको त सत्तामा गइहाल्छ नि। संसदीय प्रणालीमा बहुमत नपुगेकैले विपक्षमा बस्नु पनि हो। त्यो विपक्षीको धर्म विश्वासको मत माग्ने, राजीनामा गर भन्ने होइन भने आफैले अविश्वासको प्रस्ताव लैजाने। यो तिनटै कुरामा काङ्ग्रेस चुकिरहेको थियो। अलि पछिल्लो केही दिनदेखि चाहिँ नि विश्वासको मत ल्याऊ अथवा राजीनामा गर भन्नसम्म थालेको छ, होइन? अविश्वासको प्रस्तावको अब कुरा के अलिअलि मिल्यो र के भन्ने सुनिन्छ, तर शेरबहा देउबा त्यसमा सक्रिय भएको देखिँदैन। के गरिन्छ अब बोलाएन भन्छन् फेरि भनेर एउटा भन्नाले उहाँले एउटा मन नसुबी नसुबी पनि यस्ता कार्य गर्छ। अब तपाईँले भनेको कुरा म अर्कोतिर आउँछु। यो हटाऊ या चाहिँ नि बचाऊ कुरा होइन कि, कुरा के हो भन्दाखेरि हामी जुन प्रणालीमा छौँ, आजको प्रणाली अब अहिलेको चाहिँ सरकार अवैध छ, यो सरकारको वैधानिकता छैन। दुईवटा कारणले अवैध छ, नैतिकताको पनि कुरा छैन, संविधान त तपाईँको उसमा पनि अवैधताको अब सङ्कटमा पुगिसक्यो। भनेको मतलब हिजो बहुमत दाबी गरेको त्यो पार्टी आज छैन, होइन? अनि हिजो दुईवटा मिलेर गठबन्धन गरेको त्यो गठबन्धन पनि छैन अहिले। यो खालि एउटा प्राविधिक टेकाउ मात्रै टेको मात्रै छ। हेर्नुहोस्, प्राविधिक टेकोलाई मानिँदैन नि त। त्यस कारण यसले चाहिँ राजनीतिक वैधता, संविधानको प्राविधिक टेको बाँकी होला तर राजनीतिक वैधता समाप्त गरेको अवस्था छ। यो राजनीतिक वैधता अन्त्य गर्ने काम पहिलो जिम्मेवारी प्रधानमन्त्री स्वयंको हो, विपक्षको होइन। संविधानको रक्षा गरी संविधानलाई ट्र्याकमा लैजाने काम पहिलो काम त प्रधानमन्त्रीको हुन्छ। हामीले प्रणाली संसदीय प्रणाली भनेको संसदमा विश्वास मत बोकेर प्रधानमन्त्री, त्यो प्रधानमन्त्रीलाई के भनिन्छ थाहा छ? संसदीय प्रणालीमा संसदको नेता हो, विपक्षीको नेता के भन्छ? बहुमतको नेता भनिँदैन। अहिले केपी शर्मा ओली प्रतिनिधि सभाको नेता हो, हजुर। हेर्नुहोस्, नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा विपक्षी दलको नेता हो। किन चाहिँ तपाईँको यो सत्तारूढ दलको नेता मात्रै नभनेको थियो, भने हुन्थ्यो नि त। किन संसद नेता भन्नु परेको प्रधानमन्त्रीलाई? सिँगै संसदलाई डोर्याउने काम प्रधानमन्त्रीको हो, सिँगै प्रणालीलाई डोर्याउने काम प्रधानमन्त्रीको हो, फर्स्ट पर्सन, पहिलो व्यक्ति हो। त्यसो भएको हुनाले यो जब चाहिँ राजनीतिक वैधताको सङ्कट उत्पन्न भइसकेपछि त्यो वैधताको सङ्कट हल गर्ने पहिलो जिम्मेवारी प्रधानमन्त्रीसँग हुन्छ। त्यसै मैले के देखिरहेको छु, अरूले के गर्छ एकछुट दिउँ, प्रधानमन्त्रीको कर्तव्य त्यो आफैले छोड्ने अथवा विश्वासको मत लिएर जाने। यो दुइटै नगरिसकेपछि त अर्काले गर्दैन भनेर बस्न पाइँदैन, होइन? एउटा अरू दोस्रो उनले गरेन भने त अरूको पनि कर्तव्य हो, अरू संसदमा भएका दलहरूको पनि कर्तव्य हो। नेपाली काङ्ग्रेसको कर्तव्य हो, माओवादी केन्द्रको कर्तव्य हो, जसपाको कर्तव्य हो, अरू साना दुई चिन चार सिट भएको दलको अहिले कुरा नगरौँ, उहाँहरूको पनि कर्तव्य हो। सरकारलाई राजनीतिक वैधता पुनस्थापित हुनुपर्दछ। त्यो कुरा केही पनि छैन। केपी शर्मा ओलीले फेरि बहुमत संसदले विश्वास दियो भनेदेखि त त्यो राजनीति, मैले अहिले प्रश्न गरेको राजनीतिक वैधताको सङ्कटको त्यो पनि हल हुन्छ। उहाँको सरकार राजनीतिक रूपमा पनि वैधता प्राप्त हुन्छ, संवैधानिक रूपमा त त्यो झन् उहाँले नयाँ शक्ति प्राप्त गर्नुहुन्छ यदि विश्वासको मत लिनु पाउने बित्तिकै, होइन? होइन, अब एकछिनलाई मान्नु, उहाँलाई अहिले उहाँकै परिभाषा अनुसार माओवादी केन्द्रले समर्थन फिर्ता लिएको छ, उहाँसँग बहुमत छ। के हेरेर बसि आयो त बहुमत भएको प्रधानमन्त्रीलाई संसदमा सामना गर्न जानलाई के गाह्रो भएको त? तर राजनीति यति होइन, उहाँ आज संसद सामना गर्न सक्ने अवस्थामा हुनुहुन्न। उहाँको आफ्नै पार्टीभित्र सङ्कट छ, 30-35 जना 37-38 जना मान्छेहरू उहाँसँग असहमत देखिन्छ, तिनले फ्लोर क्रस गर्छन् कि भन्ने चिन्ता होला। अब मैले दोस्रो तपाईँको उहाँले गठबन्धन भनेको के भन्छ माओवादी केन्द्रले पक्कै विश्वास मत दिँदैन होला। अब अलिअलि कहिले कता खेलिरहेको जसपाले गर्छ कि, जसपा विभाजित छ। मलाई लाग्छ जसपाको अहिले विभाजनका जुन कुरा गर्छन् महन्त ठाकुरका हरूले पनि संसदमा गएर विश्वास मत दिन सक्लान् जस्तो लाग्दैन मलाई। अब सरको सर जस्तो व्यक्तित्वको अगाडि म यसरी बसिराख्दाखेरिमा मलाई एक दुईवटा कुरा यहाँकै भनाइसँग जोडेर जिज्ञासा राख्न मन लाग्यो, यहाँले अन्यथा ठान्नुहुने छैन। जस्तै अब प्रधानमन्त्री वैधानिक रूपमा चाहिँ नि उहाँमाथि प्रश्न उठ्यो भनेर भन्दै गर्दाखेरिमा
कुर्सीमा लगेर अर्को एउटा चाहिँ बुकेसा राख्न त नमिल्ने होला, एउटा मैले यो राखेँ। अनि अर्को चाहिँ नि सरसँग मैले के जिज्ञासा राखेँ भन्दा, जस्तै अब प्रधानमन्त्री त प्रधानमन्त्री स्वयं खाइ नै राखेका छन्, उनलाई त केही समस्या छैन भन्नाले नदुखेको टाउको हजुरको चाहिने कपाल कुइँया आएर किन दुखाउने, किन अविश्वासको अथवा विश्वास मत लिनको लागि म किन जाने? यदि कसैलाई केही शङ्का छ भने अविश्वासको मत ल्याऊ र ल्याउन त म फेस गर्छु त भनेकै छन् नि त फेरि उसले त होइन रहेछ। यो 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 कुरा यो राजनीतिक कुरा होइन, यो चालबाजीको कुरा हुने रहेछ। हजुर हजुर, मैले भने ओठे जवाब सवालका कुरा हुन्। राजनीतिको पनि यो राजनीति इमान्दारी त होइन, जस्तो म बताउँदछु धेरै अगाडि कहिले 53-54 सालतिर कहिले हो, शेरबहादुर देउवा प्रधानमन्त्री थिए, उहाँको विरुद्ध अविश्वास प्रस्ताव गयो, अविश्वास प्रस्ताव असफल भयो। त्यहाँ के भयो भन्दाखेरि अविश्वासको प्रस्तावको विरुद्धमा जति मत पऱ्यो त्यो बहुमत थिएन, अविश्वास प्रस्ताव त पारित भएन, असफल भयो। तर अविश्वासको प्रस्तावको विपक्षमा मत पनि अपेक्षा गरेअनुसार त्यो बहुमत पुगेन, नपुगेपछि केही समयपछि उहाँले विश्वास मत लिन जानुभयो। काङ्ग्रेसकै दुईजना चारजना कतिजनाले साथ नदिएर त्यो सरकार ढल्यो, उहाँलाई विश्वास मत लिन बाध्यता थिएन। गोपालजीसँग शाह लगायतको त्यतिखेर शेरबहादुर देउवालाई यदि यही कुरा गर्यो भने विश्वास मत लिनुको आवश्यक थिएन, उहाँको विरुद्ध अविश्वास प्रस्ताव असफल भइसकेका थियो। त्यसरी तर्क कसरी गर्ने भन्ने कुराहरू आउँदछ। त्यसरी अहिले मैले दुईवटा सुन्नु, यो यसको जिम्मेवारी लिनु पर्दैन, यो तमासा हो। तपाईँ हामीलाई हामी एकता गर्छौँ भनेर गरेको 3 वर्षको एकता तमासा रहेछ त, यस्तो तमासा गर्न पाइन्छ जनताको अगाडि मुलुकको अगाडि? त्यसको नैतिक जिम्मेवारी लिनु पर्दैन। सबभन्दा ठुलो दलको हैसियतले प्रधानमन्त्री लिनुपर्ने हो, दोस्रो जिम्मेवार माओवादी केन्द्रका प्रचण्ड हुन्, अब उहाँहरू नेता, हामी जम्मै ताली पिटेर बस्नु पर्ने। त्यसमा सबैले चाहिँ तपाईँको ताली पिटे भन्दैमा अलिकति यो बारेमा गम्भीर रूपमा अध्ययन गर्ने मान्छेले ताली पिट्नुपर्छ भन्ने जरुरी छैन। त्यसैले कुरा के आउँदैछ भन्दाखेरि व्यक्तिको कुरा होइन, यो उहाँसँग यति ठुलो ऊ बाँकी छ भनेदेखि खुरुक्क तपाईँको विश्वासमा दिन त भोलि पाउने बित्तिकै त मैले पनि उहाँलाई ताली पिटेर पक्कै पनि भन्नुपर्दछ, गजब गर्नुभयो प्रधानमन्त्रीले। भन्नाले यहाँको भनाइअनुसार प्रधानमन्त्रीले प्रधानमन्त्री स्वयंले विश्वासको मत माग्न जानुपर्छ भन्ने यहाँको आशय हो? पहिलो त हो, उहाँले लिनु पर्थ्यो कि त छोड्नु पर्थ्यो कि विश्वास मत लिनु पर्थ्यो, किनभने ठुलो दलको हिसाबले प्रधानमन्त्रीका हिसाबले हामी भन्छौँ नि घरको मुलीले बाटो बिराएर के हुन्छ, अरू दोष जाँदैन नि त। मुली अहिले प्रधानमन्त्री हो, घरको मुली, त्यस कारण मुलीले गर्नुपर्ने कर्तव्य पहिला, कर्तव्य चुतुनु हुँदैन। भनेपछि यी कुराहरूको छलफल गर्दै गर्दाखेरिमा त राजनीतिक निकास त अझै बल्झिरहेको छ। अब होइन, अब यो भयो होइन बल्झि त, अब यो त राजनीतिको चरित्र, जुन जुन चरित्रको राजनीति नेपालमा हावी छ नि, त्यो चरित्रको हावीमा अर्को 3 महिना 6 महिना पनि यहाँ निकास निस्केन भने कुनै आश्चर्य मान्नु पर्दैन। हेर्नुहोस् मैले देखेँ यसको पछाडि फेरि अरू कारणहरू पनि छन्, एउटा मात्रै कारण होइन होला, धेरै दृश्य अदृश्य कारणहरू छन् होइन। अब म दृश्य कारण चाहिँ म सजिलोसित भन्न सक्दछु, अदृश्य कारण अनुमान गर्न सक्दछु होइन। अनुमान त्यो के हो भन्दाखेरि नेपाल जुन भूराजनीतिक स्थितिमा छ, यहाँका घटनाक्रमहरू हाम्रा मात्रै नियन्त्रणमा छैनन्, छिमेकीको प्रभाव पनि होला, छिमेकीको चाहनाहरू होला, त्यसले कसरी खेलिँदैछ, त्यसले कसैलाई अगाडि बढ्न उत्प्रेरित गरेको छ कि छैन, कसलाई गर्यो। अब यही कुरासँग जोडेर मैले सरसँग अर्को जिज्ञासा राखेँ, किनभने अहिलेका जुन राजनीतिक दलहरू छन्, जुन संसदमा जुन प्रतिनिधित्व गर्ने राजनीतिक दलहरू छन्, लगभग मैले अर्को दलसँग जोडेर जोड्दै यो कुरासँग जोड्न चाहेँ मैले। जस्तै अहिलेको राजनीतिक अवस्थाले जसपालाई यसो हेर्दाखेरिमा दुईवटा चिरा परेको लगभग हामीले अनुमान गर्न सक्छौँ, एउटा महन्त ठाकुर राजेन्द्र महतो, अर्को बाबुराम भट्टराई र उपेन्द्र यादव, यसरी यो दुईटा खेमामा देखिएको छ। र एउटा पक्षले ओलीलाई नै समर्थन गर्ने यो कुरा गरिराखेका छ, अथवा ओलीको घुमाइमा कसरी पर्यो यहाँ के अनुमान गर्नुहुन्छ एउटा, अथवा ओलीको घुमाइमा परेको हो कि, अथवा उहाँहरूको स्विच कतै अदृश्य कुनामा छ अथवा काहीँ अदृश्य ठाउँमा छ, त्यो अदृश्य ठाउँबाट
अब त्यो देशभित्र पनि होला अथवा देश बाहिर कतैतिरबाट त्यो स्विच थिचिएको छ र उहाँहरूले यो आवाज निकालिराख्नु भएको छ एउटा यतातिर मैले सङ्केत गरेँ यहाँ के ठान्नुहुन्छ यसमा होइन यो यी कुराहरू केही प्रमाणहरूका आधारमा हेर्नु खुलस्तोसँग हेर्नुहोस् हजुर हजुर प्लिज जस्तो हजुर अहिलेका प्रधानमन्त्रीलाई आन्तरिक सङ्कट बढ्यो उहाँको पार्टी नेकपाभित्र जरुर जरुर सङ्कट बढ्यो गएको वैशाखदेखि होइन सबैको अगाडि साउन भदौमा बुधारी यो चरमत कर्षमा पुग्यो हजुर हजुर चिनिया राजदूत तत्कालीन नेकपाका तिनवटा चारवटा नेता कहाँ दौडे दौडे सधैँ तपाईँहरूले देखाइदिनु भएको त्यसपछि अर्को एक्टिभ हुन थाल्यो भारत एक्टिभ हुन थाल्यो हजुर बाहिर आयो कि चिनियाले होइन यो पार्टी विभाजन भन्दा त बरु तपाईँले छोड्दै हुन्छ किन छोड्ने मैले छोड्नु पर्दैन भन्दै अर्को आयो होला सायद होइन स्थिति बिस्तारै बदिबद्ध हो संसदीय प्रणाली बाहिरका सबैले बुझ्दैन नेपालको संविधानमा के लेखेको छ भनेर हामीले अभ्यास गरेको संसदीय प्रणाली संसारमा प्रचलित संसदीय प्रणालीमा प्रधानमन्त्रीले कहिलेकाहीँ सङ्कट परेको बेलामा चुनावमा जान सकिन्छ हजुर हाम्रो संविधान दिएको छ कि छैन अर्को बाहिरकोलाई चासो हुने कुरा भएन आयो होला केही होइन त्यस्तो सङ्कट छ जाउँ त चुनावमा पनि हुनसक्छ तर अब यहाँको अवस्था बेग्लै यहाँको संविधानले त्यो अनुमति नदिएको कुरा थियो हजुर त्यसरी यसरी घुम तपाईँको जुन चाहिँ किसिमबाट दक्षिणतिरबाट पनि यहाँ ऊहरू भयो सुरक्षा खास सुरक्षाको अहिले पछिल्लो चरणमा यो कहिलेकाहीँ यो चाहिँ सैनिक कुटनीति पनि भन्न थालेका छन् मिलिट्री डिप्लोमेसीको कुरा गर्न थालेका छन् सुरक्षा कुटनीति अलिकति बढी हाबी हुन थालेका छन् हेर्नुहोस् राजनीतिक पोलिटिकल डिप्लोमेसी हाबी हुँदाखेरि त्यो ट्रान्सपरेन्ट हुन्छ त्यो बुझ्न पनि सकिन्छ हेर्नुहोस् तर चाहिँ जब सेक्युरिटी डिप्लोमेसी हाबी भयो भनेदेखि त्यो गाह्रो हुन्छ त्यसका चाहिँ सन्देशहरू कसरी प्रभाव हुन्छ थाहा छैन त्यही अहिले तपाईँले भनेको कुरा देखिएका पनि थिए अब फेरि नेपालको दलहरूमा एउटा कुरा सधैँ देखिरहेको छ हिजोको दरबार र दिल्लीका कुरा बारम्बार आइरहन्थे चिन अलि टाढा मानिन्थ्यो हजुर केही वर्ष यता चिन पनि नजिक छ दरबार त ढल्यो होइन दिल्ली सधैँ छ अब दिल्ली त टाढा सधैँ छैन अब बेजिङ पनि टाढा छैन हेर्नुहोस् दुइटै राजदूत यहाँ चाहिँ सक्रिय भएको हामी देख्दछौँ त्यसको प्रभावबाट मुक्त जसपा हुन्छ अथवा काङ्ग्रेस हुन्छ या तपाईँको चाहिँ सत्तामा बसेको प्रधानमन्त्रीको पार्टी एमाले नै मुक्त हुन्छ कसरी भन्ने सरकारसँग सबभन्दा बढ्दा गभर्मेन्ट टु गभर्मेन्ट लेनदेन चाहिँ अहिले केपी ओलीसँग गर्नुपर्छ मोदी सरकारले भारतको मोदी सरकारले त्यस कारण यी सबै कहाँ कहाँबाट कसरी के सङ्केतहरू आइरहेछन् त्यो सायद त्यो सङ्केत छिनोफानो गरेर नआएर पनि यो कतै अड्किरहेछ कि भन्ने एउटा अनुमान हो तर म यो धेरै बाहिरी खेलमा लाग्दिनँ हेर्नुहोस् बाहिरी खेलको तपाईँ पालो हुने भएदेखि क्युबामा कसरी कम्युनिस्ट शासन रह्यो अहिलेसम्म संसारभरि कम्युनिस्ट शासन समाप्त हुन लागेको अमेरिका उसको नाकमा चाहिँ कम्युनिस्ट शासन बसिरहेछ क्युबा चलिराखेको छ भनेपछि हिजो र सोभियत सङ्घको भरमा बसेको थियो त्यो सोभियत सङ्घै छैन आज तपाईँ आज किन टिक्रेछ त्यसमा भित्र हामीसँग आफ्नो आत्मबल छ आफ्ना कामहरू गर्ने चाहिँ तरिका तौर तरिका ठिक छन् भनेदेखि बाहिरसँग तपाईँ भित्तोमा टाउको फुट्न जाँदाखेरि ठोक्न जानु आफै टाउको फुट्ला बेग्लै कुरा हो अन्यथा हाम्रो असाधारण मिनिमम भन्यो भने अटोनोमी अफ एक्सन भन्छौँ कि हामीले केही काम गर्न सक्ने स्वायत्तता हाम्रो स्वतन्त्रता बाँकी छ नि त त्यहाँ यो तपाईँको बाहिरकै मात्रै आशा खोजेर बस्न पनि जरुरी छैन त्यस कारण बाहिरीसम्म उसले पनि काम गरेको होला जसपा मात्रै यसबाट मुक्त छ भने जसपाको बारेमा अब मधेसी दलहरू मात्रै काङ्ग्रेसका बारेमा पनि हिजो लामो समयसँग आरोप लगायो काङ्ग्रेस चाहिँ भारतपन्थी पार्टी हो भनेर पब्लिकमा नारै लगाइरहेको बेला थियो होइन कम्युनिस्ट चिनीपन्थी भने पनि भारतमा जति कम्युनिस्ट फ्याक्सन थियो तिनैको तिनैका चाहिँ समानान्तर फ्याक्सन नेपालमा थिए अहिले केही वर्ष यता अहिले केही वर्ष यता नेकपा बनेदेखि नेकपा बन्नुभन्दा केही समय अगाडिदेखि भारतीय कम्युनिस्ट पार्टीहरूको यहाँ ओर्दोर छैन सोझै बेजिङसँग सम्बन्ध स्थापना लगभग भारतमा त कम्युनिस्ट पार्टीको अहिले त बिजोगको बिजोग भए पनि त हाम्रो लागि त बिजोग थिएन नि त यहाँका कम्युनिस्ट पार्टीलाई त त्यहाँ दुई सिट संसदमा दुई सिट भएको पार्टीको फ्याक्सन पनि त नेपालमा त्यही अनुसारको एउटा संयुक्त एउटा समूह परेर बसिरहेको हुन्थ्यो होइन यहाँ तपाईँको दुई दर्जन तिन दर्जन चाहिँ नि कम्युनिस्ट पार्टी जुन थियो नि त्यही कम्युनिस्ट पार्टी भारतमा पनि त्यतिकै त्यसैको त्यहाँ एउटा त्यहाँ नक्सलाइट मुभमेन्ट भयो हामी कहाँ आयो त्यहाँ माले बन्यो हामी कहाँ माले बन्यो त्यहाँ माओवादी बन्यो हामी कहाँ माओवादी बन्यो कतिवटा भन्नुपर्छ मलाई माओवादी केन्द्र पनि भारतमा छ माओवादी सेन्टर नै कम्युनिस्ट पार्टी अफ इन्डिया माओवादी सेन्टर हामी कहाँ माओवादी केन्द्र छ
कम्युनिस्ट पार्टी अफ इन्डिया मार्क्सवादी लिनेवादी माले मार्क्सवादी माले होइन माओइस्ट मालेमा मार्क्सवादी लिनेवादी माओवादी यो सबै ब्रान्ड त हामीले चिनवाले लगाएको होइन कि यो ब्रान्ड जम्मै इन्डिया इन्डियाका कम्युनिस्ट पार्टीबाट हामी कहाँ पनि ब्रान्डिङ भएको हो. अब यो गएको केही वर्ष यता पाँच सात वर्ष यता अलिकति फरक भएको छ कि राजनीति भारत तपाईँले भन्छ भारतमा अब कम्युनिस्ट पार्टीको त्यो अलिकति ऊ पनि भएको छ. दोस्रो यो बिचमा तपाईँले भारतीय कम्युनिस्ट नेताहरूको नेपाल आउजाउ देख्नुहुन्न जति चिनको देख्नुहुन्छ अहिले. त्यस कारण हाम्रो जब मूल कम्युनिस्ट मुलुकसँगै सम्बन्ध स्थापना भएपछि यो चाहिँ भारेभरि फ्याक्सनसँग किन गर्ने भन्ने पनि आयो होला. त्यस कारण यो बाहिरको भू राजनीतिक जुन जहाँ संवेदनशील अवस्थामा हामी छौँ त्यसको प्रभावबाट नेपाल जस्तो राजनीति कहिले मुक्त हुन सक्दैन. हेर्नुहोस् त त्यसलाई मुक्त गर्ने एउटा सीमाभित्र आफ्नो राजनीतिलाई आफ्नै एउटा स्वतन्त्र बाटो दिने दिन नसकिने भन्ने कुरा पनि होइन दिन सकिन्थ्यो. अहिले मैले तपाईँसँग गरिरहेको कुरा चाहिँ के भने म चाहिँ त्यो बाटोमा मुलुकको राजनीति अगाडि बढोस् भन्ने पक्षमा हो. त्यसैले संविधानले दिएको बाटो छ हामीले एउटा राजनीतिक परम्परा बनाउन सक्दछौँ होइन त्यो लोकतान्त्रिक राजनीतिमा हामीले अपेक्षा गर्ने कुरा के यो कुनै उसको कुरा लोकतन्त्रको राजनीतिमा मैले अपेक्षा गर्ने कुरा विश्वले अपेक्षा गर्ने कुरा के हो भने प्रधानमन्त्रीले मुलुकको भनौँ न कार्यकारी प्रमुखले त्यो घरको मुलीको हैसियतबाट पहिला जिम्मेवार भएर बढिदिनु पऱ्यो. उनी चुक्छन् त अरू पनि चुक्नु भएन विपक्षी चुक्नु भएन अरू सहयोगी विपक्षी पनि होला अहिले त एउटा मात्रै विपक्षी मूल विपक्षी मान्यता प्राप्त विपक्षी दल पो नेपाली काङ्ग्रेस भयो त संयुक्त के समाजवादी जनता पार्टी सजपा पनि त विपक्षी हो नि त पक्कै पनि सरकारलाई समर्थन गरेको छैन सरकारमा छैन माओवादी केन्द्र तपाईँको डिफ्याक्टो विपक्षी हो फिर्ता लिएको छैन तर अब उसकै अब भनौँ अहिले सङ्कट कत्रो सङ्कट छ भन्नुहोस् त के एक नेकपा एमाले एक छैन सबैले देखिरहेको कुरा सबै लगभग सबै पार्टी होइन माओवादी केन्द्र एक छैन सरकारमा भएकामा सरकारबाट म समर्थन फिर्ता लिएको छैन अनि तिमी एमालेतिर लाग्यो तिमी अलिक कारवाही भनेर कारवाही गर्नुपर्ने अवस्था छ. हजुर काङ्ग्रेस त तपाईँ अघि भन्नुभयो रामचन्द्र र शेरबहादुरको जुन किसिम अस्ति भर्खरै एउटा समाचारमा हेर्दै थिएँ म दुई तरिक ढुक्का झोक भइरहेको भनेपछि नेपालका प्रमुख चारैवटा दल आज राजनीतिमा यो तपाईँको मतभेदहरू हुनु मतभिन्नताहरू हुनु आन्तरिक मतभेद चरम छ चरम पनि छ त्यो कहिलेकाहीँ आउँछ पनि तर त्यसलाई तोडेर राजनीति अगाडि बढ्छ. त्यसलाई व्यवस्थापन कसरी गर्ने व्यवस्थापन गर्नुपर्ने चुनौती त हजुर मुलुकको राजनीति व्यवस्थापन गर्नुपर्ने चुनौती प्रधानमन्त्रीको हो. हजुर आफ्नो पार्टी मात्रै व्यवस्थापन गरेर उहाँले सुख पाउनुहुन्न सिँगै मुलुकको व्यवस्थापनको जिम्मेवारी छ. नेपाली काङ्ग्रेसले आफ्नो पार्टी व्यवस्थापन गर्नु पऱ्यो तर संसदको प्रमुख प्रतिवेशीको हैसियतले संसदलाई गतिशील बनाउने चलामन बनाउने धर्म उसको पनि हो. अब मैले सरसँग फेरि अब अर्को जिज्ञासा जोड्दैछु यहाँले अगाडिको भनाइमा जस्तै जसपा पक्कै पनि विपक्षी दल नै हो र गत शुक्रबार तीन दलीय एउटा चाहिँ नि भेटघाट कार्यक्रम थियो त्यहाँबाट केही निस्कन्छ कि भन्ने धेरैको आशा पनि थियो लगभग त्यहाँबाट केही पनि निस्केन र महन्त ठाकुरले आएर मिडियामा यसरी चाहिँ नि बोल्नुभएको थियो. अब हाम्रो चाहिँ नि ओलीजीसँग धेरै कुराहरू अगाडि बढिसकेका छ उहाँले हाम्रा चाहिँ नि मागहरू पुरा गर्छु भनेर भन्नुभएको छ र हाम्रा चाहिँ नि माग जुन हुन् हाम्रा चाहिँ नि पत्र हुन् ती पत्र हाम्रा चाहिँ हामीले ओलीजीलाई दिइसकेका छौँ भन्ने खालको कुरा उहाँले मिडियामा बोल्नु भएको छ र अब यसैसँग जोडेर मैले यहाँसँग जस्तै उहाँहरूका माग के छन् भन्दाखेरिमा पहिलो नम्बरमा रेशम चौधरीको रिहाई छ र रेशम चौधरी एउटा जघन्य अपराधमा कानुनी रूपमा जघन्य अपराध ठहरिएका कसुर ठहरिएका व्यक्ति अहिले जेलमा छन् र त्यो जघन्य अपराध को कसुर ठहरिएको कानुनीले ठहराएको व्यक्तिको रिहाई लिएर जानु कानुनी राज्यको बरखिलाफमा हुन्छ कि हुँदैन एउटा मैले यहाँसँग यो जिज्ञासा बुझ्न चाहेँ र यहाँको धारणा आम जनतामा राख्न पनि चाहेँ. एउटा अर्को चाहिँ नि अब जुन अहिले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली यदि कानुनी राज्यको प्रधानमन्त्री हो भने त्यस्ता जघन्य अपराध गर्ने जुन व्यक्तिहरूलाई पहिलो शर्त रिहाईको पहिलो शर्त बनाएको मागलाई पुरा गर्नुहुन्छ कि हुँदैन अथवा गर्न मिल्छ कि मिल्दैन यहाँ के ठान्नुहुन्छ सर यसमा? यसको दुईवटा पक्ष चाहिँ हेर्नुहोस् अब रेशम चौधरी बन्दी अहिले मात्रै अहिले भएको होइन यो सरकार बन्नुभन्दा अगाडिदेखि नै उनी हजुर जेलमा थिए जेलबाटै चुनाव लडे जितेर आए.
अब गम्भीर अभियोगमा अदालतबाट सजाय फैसला भइसकेको छ। कतिपय मुद्दाहरूमा हिजोका दिनमा एउटा राजनीतिक कारण देखाएर मुद्दा फिर्ता लिएका अवस्थाहरू हामीसँग त्यसका इतिहासहरू छन्। हिजो कुनै बेलामा नेकपा एमालेको सरकार छँदाखेरि पनि फिर्ता लिएको छ, माओवादी केन्द्रको सरकार छँदा पनि फिर्ता लिएको छ, होइन कुनै कुनै फिर्ता लिन नसकेका अवस्था पनि छन्। हजुर हजुर, जस्तो भने के ढुङ्गेलको त्यो के फिर्ता हुन्छ, बालकृष्ण ढुङ्गेलको हुन सकेन क्यारे, अरू थुप्रै कुराहरू छन्। हजुर, त्यसमा यो चाहिँ तपाईँको अब भनौँ न मुलुकको वैधानिक संवैधानिक र कानुनी प्रक्रिया को प्रतिकूल नहुने गरेर फिर्ता लिन सकिने बाटोमा जान्छ यो सरकार र माग राख्ने जसपाको कुरा हो। हेर्नुहोस्, हजुर हजुर, होइन अब जसपाले आफ्नो चाहिँ उसको त सांसद हो नि त, उसको पार्टीको तर्फबाट उम्मेदवार पनि जितेको, हिजो राजपा छँदाखेरि नै राष्ट्रिय जनता पार्टी नेपाल छँदाखेरि आज पो जसपा भन्यो त, अनि त्यो हुँदाखेरि त्यो पार्टीले आफ्नो सांसद जेलमा परेको सांसदलाई को छुटकाराको लागि माग राख्नु म चाहिँ त्यो अस्वाभाविक नाजायज भन्दिनँ। अब यसको प्रक्रिया तर यो आजको सरकारले यो गर्न सक्छ भने हिजो किन गर्न सकेन? यही ठ्याक्कै यही माग थिएन, उहाँले राखेका पाँचवटा मागमध्येमा अरू माग कतिपय मागहरू हिजो उपेन्द्र यादव उपप्रधानमन्त्री हुँदाखेरि पनि दुई बुधे सम्झौतै गरिएको संविधान संशोधनको बारेमा त होइन, जस्तो मधेसको केही मुद्दा र तपाईँको यो चाहिँ नि संविधान संशोधनको विषयमा त बकाइदा सही गरेर उपेन्द्र यादव उपप्रधानमन्त्री भएका थिए, त्यो कहिले त्यसको चर्चा भएन, अन्तिममा उनले चाहिँ नि छोड्ने बेलामा अब केही देखाए होइन। त्यसैले मलाई के लाग्दछ भने यो गर्नु हुन्छ हुँदैन भन्ने कुरा त्यो अवस्थाले निर्माण गर्दछ। तर म के भन्दछु भन्दाखेरि यो संविधान र कानुनको प्रक्रिया पुरा गरेर गर्नुपर्छ, आदेशले होइन। खालि यहाँ मेरो प्रश्न के आउँछ भने यस यो बेलामा सरकार कमजोर भएको बेलामा सरकारको राजनीतिक वैधतामाथि प्रश्न उठेको बेलामा सरकारबाट तिमी हट्नुपर्छ भनेर भनिराखेको बेलामा चाहिँ यो माग राख्नु कति उचित हो, यो समयको चाहिँ नि कुरा आउँदैछ। हेर्नुहोस्, त्यसैले के चाहिँ होइन भने तपाईँ कमजोर भएको बेलामा तपाईँको घाँटी समातेर केही कुरा लिइहाल्नु भनेको त्यो टिकाउ हुँदैन कि भन्नाले राजपाले जुन माग राखेको छ यो राख्नै नहुने माग, म त्यो भन्दिनँ, त्यो भन्दिनँ, हजुर मागको औचित्य छ, हजुर आफ्नो पार्टीको त टिकटबाट निर्वाचित भएको सांसदको रिहाई गर्नु पऱ्यो भनेर त्यो पार्टीले मागेर कसले राख्छ, माग एकदमै जायज छ, हजुर तर यो समय र अहिलेको सरकारबाट यो हासिल हुने माग हो कि होइन त्यो माग मात्रै प्रश्न हो। हेर्नुहोस्, नाजायजको कुरै होइन यो। हजुर, अर्को कुरा उपेन्द्र के महन्त ठाकुर आफैले पनि एउटा कार्यक्रममा आफैले सञ्चालन गरेकोमा उहाँले मैले कहाँ समर्थन भनेको छु, हजुर हजुर हो हो मैले हेरेको थिएँ त कार्यक्रम, मैले कहाँ समर्थन गरेको छु र हजुर हामीलाई कसले दिन्छ भने, अब कुरा के आउँदछ भन्दाखेरि भोलि उहाँहरूले पनि जसपाले पनि एउटा प्रश्न बनाउनु पर्दछ, यो बिचमा बसिरहनु पाइँदैन। हेर्नुहोस्, हजुर माग अड्क्याएर बिचमा बसिरहनु पाइँदैन, हजुर कि तपाईँको एकातिर चाहिँ यो सरकार अनैतिक छ भन्ने त्यो सरकारको विरुद्ध हिजो सडकमा चाहिँ नारा लगाउन पुग्ने, हजुर अनि आज त्यही सरकारबाट यो माग पुरा गर्यो, यो माग पुरा किन उहाँसँगै उहाँहरूसँगै सामेल भएको सरकारमा बनाएर माग पुरा किन नि, मैले त आजै मेरो लेखमा मैले भनेको छु किन शेरबहादुर देउवासँगलाई मात्र अन्य विनय गर्नुपर्छ, जसपाकै नेता महन्त ठाकुरकै नामले खोजेको छ, हजुर हजुर उहाँ नै प्रधान उहाँलाई प्रधानमन्त्री बनाएर, हजुर यो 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 चाहिँ अहिले यो अड्केको चाहिँ यो गतिरोधको अवस्था बन्द गर्न पनि सकिन्छ नि त, हजुर होइन भनेपछि सरको अनुसार मैले यसरी बुझेँ एनी हाउ ओली हटाऊ भन्ने नीति हो त होइन, म अहिलेको राजनीतिक अहिलेको चाहिँ तपाईँको राजनीतिक सङ्कट वैधताको सङ्कट समाप्त हुनुपर्छ, हजुर त्यो समाप्त गर्नको लागि हिम्मत छ भने ओली आफैले संसदको विश्वास मत लिएर प्रधानमन्त्रीमा निरन्तरता दिएर पनि हटाउन सकिन्छ, छैन भनेदेखि त खालि मलाई कसैले हटाइदिनु भनेर यो चाहिँ ओठे जवाब सवाल गरेर बस्न पाइँदैन प्रधानमन्त्री भएर, आज प्रधानमन्त्रीलाई हाम्रो केपी शर्मा ओलीसँग तपाईँको पनि केही लिनु दिनु छैन मेरो पनि छैन, हजुर तर यहाँ बसेर तपाईँहरूमा औँला ठडाएर प्रश्न गर्न पाउँछौँ उनलाई, पक्कै पनि त्यो हाम्रो नैतिक अधिकार छ, हाम्रो चाहिँ सरकार जिम्मेवार भनेको त हामीप्रति पनि जिम्मेवार हो, त्यस कारण जब चाहिँ तपाईँको धेरै कारणले
मैले अघि व्याख्या विश्लेषण गरिसके, धेरै कारणले आजको अवस्था, अहिलेको सरकारको अवस्थालाई राजनीतिक चाहिँ नि वैधताको सङ्कट भन्छु म। संविधानको टेको खाली सामान्य प्राविधिक टेको बोकेर मात्रै पुग्दैन, राजनीति भनेको संविधानले टेकाउँदैन। अघि तपाईँले प्रश्न उठाउनु भयो एकछिनको लागि, कहिलेकाहीँ राजनीतिमा के चाहिँ ठिक के बेठिक। हजुर हजुर। केपी ओलीजीलाई के अपराध लागेको थियो, के आरोप लागेको थियो हिजोको हिजोको बेलामा, हिजोको कानुनले हिजोको संविधानले? त्यही हजुर। आज कुन आधारमा नेता हुनुहुन्छ उहाँ? हजुर होइन, त्यसैले यो होइन, को केपी ओली मात्रै होइन, पुष्पकमल दाहाल आरोप लगाएको थिएन कि, यसलाई मात्रै कोही कुरा हो र? राजा त्रिभुवनमाथि आरोप थियो गतिच्युत गरेको होइन, जसले गतिच्युत गरे अलिक उसै ल्याएर फेरि गद्दीमा राख्नु पऱ्यो। त्यस कारण राजनीतिमा के कति कति, त्यस कारण समयको कुराहरू हुन्छ, हेर्नुहोस् होइन, विवेकका कुराहरू हुन्छ, जिम्मेवारीका कुराहरू हुन्छ। अब यसैमा मैले अब कृष्ण प्राध्यापक कृष्ण खनाल सर एउटा एक खालको पहिचान भएको व्यक्तित्व, र मैले यहाँले यो भन्दै गर्दाखेरिमा हिजोका अभियोग लागेका कुरासँग जोडेर मैले एउटा जिज्ञासा राखेँ यहाँसँग, र मेरो जिज्ञासा के रह्यो भन्दाखेरिमा, जस्तै यहाँलाई राजनीति के अरे अपराधीहरू राजनीति निर्णयको राजनीतिक के अरे नीति निर्माणको तहमा पुग्ने हो भने र अपराधको राजनीतिकरण र राजनीतिक अपराधीकरणको त झन् के अरे अपराधीकरण त झन् मौलाएर जान्छ नि, होइन र सर त्यो गर्ने हो नि त? दुईवटा हुन आउँछ हेर्नुहोस्, कहिलेकाहीँ अब राजनीति त्यो घटना जुन घटनामा अहिले तपाईँ भनेर रेशम चौधरी मुछेका छन् त्यो अवस्थाको सम्झिने हो भनेदेखि निकै ठुलो, तर मुलुक त विभाजित अवस्था थियो त्यो, होइन र? मुलुक त विभाजित अवस्था थियो, राजनीतिबाट विभाजित अवस्थामा थियो त्यो बेलामा, त्यो बेलामा। तर अहिले त त्यो अवस्था त होइन, तर घटना त त्यही बेलासँग जुटेको छ नि त। हजुर। त्यस कारण कुरा अहिले म अहिले भारतमा चुनाव भइरहेछ नि, राज्यहरू चार पाँचवटा राज्यमा चुनाव भइरहेछ। हजुर। त्यो एउटा उसले चाहिँ नेटवर्कले सबै अध्ययन गरेर देखाइदिन्छ, उम्मेदवारहरू जीको अपराधिक पृष्ठभूमि कति छ, तिनीहरूको चाहिँ तपाईँको यो सम्पत्तिको पृष्ठभूमि के छ, अहिले थुप्रै भनौँ न अरबपति खरबपति र चाहिँ अपराध आफैले भरेको उनीमाथि कति मुद्दा लागेका छ, मुद्दा बोकेका थुप्रै 18-20-22% मानिसहरू चाहिँ मुद्दा बोकेको धेरै धेरै ती जितेर आउँछन् हेर्नुहोस्, थुप्रै त्यस्तै 20-22% चाहिँ अरबपतिहरू छन् उम्मेदवार जितेर ती नै आउने हुन्, अनि त्यसको ती चाहिँ को छन् त भन्दा प्रमुख पार्टीहरूबाट छन् हेर्नुहोस् ती सबै। त्यसैले यो अपराध र चाहिँ तपाईँ अपराधीकरण राजनीतिको चाहिँ एउटा आवरणमा हजुर अपराधबाट सबैलाई मुक्त गर्नुपर्छ भन्ने कुरै हुँदैन, राजनीतिक दण्डनीयता समाप्त हुनुपर्दछ भन्नाले अपराधीहरूलाई राजनीतिक राजनीति के चाहिँ होइन भने एउटा व्यक्ति खोजेर होइन नि, त्यो त प्रक्रियाबाट हेर्ने हो, सत्तामा बसीलाई मन परेन अपराधी हुने, सत्तामा बसीलाई मन परेदेखि नेता हुने। तर हाम्रो रेशम चौधरीको त केस हेर्दाखेरिमा उहाँको 9-9 जना त्यसमा पनि सुरक्षाको एउटा जिम्मेवार मान्छेलाई भाला घोची मारेको, अनि त्यस्तै गरेर 1.5 वर्षको चाहिँ नि अबोध बालकलाई चाहिँ नि आगो लगाएर मारेका, त्यस्ता त हाम्रो आँखा अगाडि नै हामीले देखेका थियौँ। होइन त होइन, यो छ भनेदेखि प्रधानमन्त्रीले किन भन्न सक्दैन यो कुरा स्वीकार छैन भनेर? केपी शर्मा ओलीको व्यक्तित्व बाहिर बेला बेलामा प्रस्तुत के हो भन्दाखेरि चित्त नबुझेको कुरा ठाडै हुँदैन भन्ने भनेर पनि आएको, के कारणले चाहिँ तपाईँको वार्ता टोली बन्दैछ त तपाईँको जसोपासँग वार्ता गर्ने भनेर? प्रधानमन्त्री ठाडै भन्नु, यस्तो तपाईँहरूको एक नम्बर जब म तपाईँले एउटा बताउँछु कुनै बेलामा प्लिज, 48 साल पछिको कुरा हो, के अरे मदन भण्डारी जीवितै छँदाखेरि एमा तत्कालीन एमाले सडक आन्दोलन चलाइरहेको बेला थियो, कर्मचारी आन्दोलन थियो, त्यो सरकार भर्खर बनेको बहुमतको सरकार चल्छ कि के हुन्छ भन्ने अवस्था, काङ्ग्रेस आफैभित्र पनि त्यहाँ गणेशमानजी कृष्ण किशुनजीहरूको पनि उथिएन, सहयोग त्यति थिएन गिरिजाप्रसादको प्रति, अनि त्यहाँ 10 बुँदाको माग थियो एमाले र एमालेसँग गठबन्धन, त्यो विपक्षी वामपन्थी गठबन्धन अब हामी अलि समय त्यो मागहरू राख्दाखेरि एक नम्बरमा गिरिजाप्रसाद राजीनामाको थियो हेर्नुहोस्, गिरिजाप्रसादसँग कुरा हुने भयो, उहाँ कहाँ माग पुग्यो, उहाँहरू भेट्न गए हेरिसकेपछि एक नम्बरको बारे तपाईँको सबैमा पुरा भयो भनेर भनिदिनु भयो, एकछिन सक ओ यो त सोचेकै थिएन, आफ्नो राजीनामा भएको छ भन्न सक्नुपर्छ कि अहिलेको प्रधानमन्त्री पनि जसपासँग यदि उहाँलाई रेशम चौधरीको चाहिँ कुरा यो यसलाई चाहिँ गर्ने कुरा चाहिँ संविधान कानुन र हिजोको पृष्ठमा अपराधको पृष्ठमा चाहिँ मिल्दैन भने तपाईँको एक नम्बरको माग बाहेक अरू माग कुरा हुन्छ भनेर भन्न पनि सकिन्छ, अरूमा छलफल गरौँ भन्न सकिन्छ नि त।
होइन, जसरी माओवादीसँग पहिला राजाकैसँग वार्ता हुँदाखेरि एक नम्बरमा तपाईँहरू गणतन्त्रको माग भएको अरू कुरामा सफल हुन सक्छ भनेर सुरु गरे, त्यस कारण तपाईँ वार्ता कसरी गर्नुहुन्छ? सरकारमा बसेर तपाईँको हुन्छ नि रेशम चौधरीलाई छुटाउने एजेन्डामा वार्ता हुन सक्दछ? अनि कुन आधारमा हामी चाहिँ यो यत्रो ठुलो यो त कुनै विचार गर्नु, यदि त्यो चाहिँ अब त्यत्रो जघन्य मान्ने हो भनेदेखि सरकारले पहिल्यै अस्वीकार गर्नुपर्छ तपाईँको एक नम्बर यो माग बाहेक अरू कुरा हुन्छ, यो हटाउनुहोस् अनि मात्रै वार्ता गर्नुहोस् भन्न सक्नुपर्छ नि त। त्यसरी कसरी कुरा गर्ने भन्ने कुरा हुन्छ, मलाई त्यो होइन। राजनीतिका केही कुराहरू अब 3 वर्ष 4 वर्ष भइसक्यो, कुन बेलामा कसरी जान्छ घटनाक्रमले पनि निर्धारण गर्न सक्दछ। त्यस कारण केवल अपराध हुन्छ, अपराध योभन्दा थुप्रै नदेखिने अरू अपराधहरू राजनीतिमा मौलाइरहेका छन्। हेर्नुहोस् सत्तामै बसेर अब अहिले सबभन्दा आर्थिक अपराध मौलाइरहेको छ, होइन अरू किसिमको अपराधहरू छन्। आफ्नो समर्थन हुने बित्तिकै जस्तो भनौँ, मान्छे अपराधी त व्यक्ति हो नि, म अपराधबाट मुक्तिका लागि मैले राजनीति आश्रय खोज्छु हो, त्यो मुक्तिको राजनीति आश्रय चाहिँ दिनु हुँदैन। राजनीतिले अपराधलाई आश्रय दिनु भएन पक्कै पनि। तर अब तपाईँको यो अपराध चाहिँ नि अपराध होइन, लेनदेनका आर्थिक लेनदेनका जति पनि हुने रे यो अर्को चाहिँ अपराध हो भन्न पाइन्छ। अपराध यो पनि हो त्यो पनि हो, साँच्ची भन्ने हो भनेदेखि सार्वजनिक क्षेत्रमा त आर्थिक लेनदेनको अपराध अझ गम्भीर अपराध हो पक्कै पनि। अब मैले सरसँग लगभग हामी अलिक अन्तिमतिर पनि गएका छौँ, अब मसँग एउटा जिज्ञासा छ। मैले निर्वाचन आयोगसँग यहाँलाई जोड्दैछु र त्यतातिर पनि अलिकति प्रश्न उठ्न थालेका छन् तत्कालीन समयको, जस्तै अहिलेको जुन हामीले यहाँ भन्यौँ यो नेपालको राजनीतिको जुन भोरजुवाको अवस्थाले यो हजुरको चाहिँ नि बिब्लाटो सिर्जना गरेको छ, र यो बिब्लाटो सिर्जना जुन भइराखेको छ यसले चाहिँ नि के गरौँ के नगरौँ अथवा कसरी गर्ने के विविध खालका कुराहरू उठेका छन् जसलाई हामी किङ कर्तव्य विमूढ भनेर भन्ने गर्छौँ, यो सृजित भइरहेको छ। र तत्कालीन समयमा निर्वाचन आयोगले गरेको क्रियाकलापका कारण तत्कालिक समयमा जस्तै नेकपाको विभाजनले अहिलेको यो परिणति सिर्जना पनि त भएको हो नि त, भनेपछि त्यतिखेर नै ऋषि कटेलको चाहिँ नि नेपाल कम्युनिस्ट पार्टी नेकपा रहेछ निर्वाचन आयोगलाई थाहा थियो, भनेपछि निर्वाचन आयोगले त्यति बेला चाहिँ नि नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर अर्को पार्टीलाई दियो, भनेपछि त्यो निर्वाचन आयोगको अहिलेको यो सारा अवस्था तत्कालीन समयको निर्वाचन आयोगले पनि खेलेको भूमिकाले अहिले देश यसरी फस्दै छ भन्ने केही आवाजहरू पनि उठ्न थालेका छन्। यहाँ के ठान्नु हुन्छ तपाईँले? यो कुनै केही आवाज होइन, त्यो सही कुरा हो होइन, नेकपा के निर्वाचन आयोग चुकेको हो, हजुर, हिम्मत नगरेको हो, हजुर, किन यस्तो खालको चाहिँ आयोगले कसरी हिम्मत गर्छ त? हिजोसम्म प्रधानमन्त्रीको पछि दौडिनु पर्ने सचिव थिए होइन, सचिवबाट रिटायर हुनु केही समय बाँकी छ, फुत्त छ नि, कसरी आयोगको चाहिँ प्रमुख बन्न पुगेको हो त? तर अहिले मैले नैतिकता मोरल अब हुन्छ, जसले नियुक्ति गरेर त्यहाँ पुर्यायो एउटा समय राखेर एउटा प्रक्रियाबाट आउने बेलै कुरा, त्यो त एकदमै देखावट भयो, हेर्नुहोस् देखावटी प्रक्रिया भयो, बुझ्न सकिँदैन तपाईँ सचिव हुनुहुन्छ अथवा म सचिव छु तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, मेरो सचिवबाट रिटायरमेन्ट हुनलाई केही समय बाँकी छ, मलाई टपक्क टिपेर कुनै आयोगमा लगिन्छ भनेदेखि म तपाईँ तपाईँमा तपाईँसँग मेरो संवैधानिक दायित्वकोमा प्रश्न गर्न सक्छु? त्यसरी त्यतिखेर यत्रो ठुलो चाहिँ जगजगम नेकपा आइसकेपछि त्यो बिचरो चाहिँ नि तपाईँको प्रमुख आयोग के हैसियत हुन्थ्यो? यो तपाईँको चाहिँ त्यो केपी ओली र प्रचण्डको अगाडि ऋषि कटेलको पछिमा लिन सक्ने हैसियत हुन्छ? त्यसरी यो सामान्य कुरा हो, हेर्नुहोस् होइन, त्यो उनको नैतिक हैसियतभन्दा धेरै ठुलो कुरा थियो, यो सकिँदैन भने धर्म यदि त जुधेको छ भन्दाखेरि यो ब्र्याकेटभित्रबाट जोगाइदिने काम हजुर होइन, यो बेकारको कुरा हो नि, जस्तो मलाई भनौँ न, तर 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 मुलुक त फस्यो नि होइन। त्यसैले हामीले के गरिरहेको छ भने अत्यन्तै गलत धन्दाहरू सुरु भएको छ संवैधानिक नियुक्तिमा पनि, हेर्नु हजुर हजुर, यो मलाई त अहिले के लाग्न थालिसक्यो भने हाम्रा संवैधानिक नियुक्तिहरू पनि आज यो सचिवबाट रिटायर भएको त कम्ती पनि 1 वर्षपछि मात्रै, अथवा जुन प्रधानमन्त्रीको बेलामा ऊ सचिव छ भएर काम गरिरहेको छ कम्ती पनि त्यो प्रधानमन्त्री सम्झेलसम्म संवैधानिक नियुक्ति बन्द हुनु गर्नुपर्छ, किनभने संवैधानिक परिषदको अध्यक्ष त प्रधानमन्त्री छ, त्यही प्रस्ताव त त्यहाँबाट जान्छ। त्यसको धेरै कुराहरू अभ्यासबाट पनि बुझिँदो रहेछ। अहिले के लाग्दछ भने तपाईँले भने त्यो चुकेको हो, त त्यति मात्र होइन,
प्रश्न सर्वोच्च अदालतमा पनि जान्छ नि हो त्यही फैसला एक महिना अगाडि दुई महिना अगाडि छ महिना अगाडि किन हुन सकेन त्यो आजको मुद्दा होइन नि त त्यही बिचमा किन भयो त्यसैले सेटिङको कुरा उठेको कारणले हो त्यसैले सेटिङका कुराहरू शङ्का गर्ने ठाउँहरू हजुर अदालतकै फैसला पनि निर्माण गर्ने होइन त्यसले गर्दा अनि त्यसको पछाडि जस्तो भनौँ त्यत्रो एकताका पक्षपाती नेताहरू त दुःख मनाउ गरेर भोलिपल्टै चाहिँ जानुपर्थ्यो यो त के गरिदिएको तपाईँहरूले हाम्रो त एकता त कायम छ भोलिपल्ट नै खुसी हुनु मनाउनु पर्ने एउटा पछि अर्को चाहिँ निरीह भएर चाहिँ पुरै कुराहरूले के देखाउँछ भने हाम्रा व्यवहारहरू मुखले भन्दैमा होइन व्यवहार जनताको गाडी कति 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 अपरिपक्व छ भन्ने खालको कुरा अपरिपक्व मात्रै होइन अपरिपक्व त मान्छे परिपक्वताको लागि चाहिन्छ मान्छेको समय चाहिँ सबै परीक्षा हुन्छ होइन कमी कमजोरीबाट मुक्त कोही पनि मान्छे हुँदैन हेर्नुहोस् हामीले भगवान् खोजेका छैनौँ हामी जस्तै मान्छे हो ती आफ्नो अनुभवले उसले तर के भने विवेक र कर्तव्यच्युत हुनुहुँदैन विवेक र कर्तव्यमा जोगिनी हो भनेदेखि त्यो परिपक्वता आयो आएन ठिक गर्यो कि गरेन भन्ने कुरा दोस्रो दर्जाको हुन सक्दछ त्यसमा पछि कुरा गर्न सकिन्छ त्यसरी अहिलेको ठुलो मूल समस्या के भएको छ भन्दाखेरि अहिले मैले भने अब नैतिकता त म कुरै गर्न छोडिसकेँ न्यूनतम धर्म संविधानको न्यूनतम कर्तव्य पालनाको कुरा आउँदछ अघि भने यो जुन चाहिँ यो तपाईँको हटाऊ अथवा बचाऊ टिकाऊ या चाहिँ हटाऊ भन्ने कुरै होइन यो राजनीतिको बाटो संविधानले देखाए अनुसार त्यसको एउटा संस्कृति संवैधानिक संस्कृति बन्न सकोस् त्यो संवैधानिक संस्कृति बन्नका लागि प्रधानमन्त्रीले कि त छोड्नुपर्छ कि विश्वासको मत लिनुपर्छ पक्कै पनि होइन अविश्वासको प्रस्ताव ल्याउनु पनि त्यो आउँदैन अविश्वास प्रस्ताव पनि ल्याउनु पर्ने हो हजुर हजुर त्यो पनि तिनवटा यसरी यो अविश्वास प्रस्ताव पनि नल्याउने प्रधानमन्त्री पनि छोड्ने विश्वासको मत पनि लिन नजाने भनेपछि तपाईँको हामी कस्तो खालको राजनीतिक संस्कार बनाउँदैछौँ एकपल्ट सत्तामा पछि भन्दा त्यसै फाइल दिएर चलाएर यो भएन भनेर भन्ने कसले त्यसैले यो चाहिँ अहि भनेको मतलब यो उसको मात्रै कुरा होइन जिम्मेवार मात्राको फरक हुन्छ जिम्मेवार अहिले चारैवटा प्रमुख पार्टी मैले देखिरहेको छु यी चारैवटा पार्टीका चाहिँ दस बाह्रजना नेताहरू प्रमुख नेताहरू जिम्मेवार होलान् व्यक्ति पनि जिम्मेवार छन् पार्टी पनि जिम्मेवार छन् हेर्नुहोस् पार्टी त अव्यक्त चिज हुन्छ नि व्यक्तिले व्यक्ति क्रियाशील नहुन्जेलसम्म संसद पनि अव्यक्त हुन्छ त्यो जबसम्म संसदलाई क्रियाशील बनाइदिएन संसदलाई क्रियाशील बनाउने भनेको संसदभित्र भएका दलहरूले हो पहिलो कर्तव्य चाहिँ सब बहुमत प्राप्त दलको हिसाबबाट बहुमत प्राप्त सरकारको हिसाबबाट प्रधानमन्त्रीको हो दोस्रो कर्तव्य विपक्षीको हो र त्यति मात्रै होइन सरकारले बिजनेस दिएन भनेर संसद चाहिँ तपाईँको अकर्मण्य भएर बस्न पाउँदैन संसदीय इतिहास चाहिँ बेलायतको हामीले मान्ने हो भनेदेखि राजालाई चाहिँ लिएर राजामाथि कारवाही गरेर प्रारम्भ भएको पनि इतिहास छ नि त राजा कार्यकारी होइन प्रमुख होइन त्यतिखेर बेलायतको सन्दर्भमा आजभन्दा तपाईँको 300 वर्ष अगाडिको बेलायतको संसदमा कहाँ थियो यो चाहिँ क्याबिनेट सिस्टमै राम्रोसँग बनिसकेका थिएन चार्ल्स द्वितीयलाई चाहिँ मृत्युदण्ड दिँदा कहिले दिएको संसदले छानबिन गरिदिएको होइन हुन त सर अब लगभग सबै कुराहरू एकै सेटिङमा छ्यार्ल्याङ्गै छिनिँदैनन् यहाँको यहाँसँगको लगभग हाम्रो चाहिँ नि पौने घन्टाभन्दा बढी हामीले चाहिँ नि सँगै बसेर यो संवाद पनि गऱ्यौँ र अब यहाँ जस्तो एउटा व्यक्तित्व यहाँ आइदिनु भयो मैले दुईवटा कुराको अपेक्षा गरेका छु अन्तिममा जस्तै 1-1.5 मिनटभित्रमा यहाँले भन्नुपर्ने केही बाँकी छुटेका कुरा र यो टेलिभिजनलाई यहाँ के सुझाव दिँदै जान चाहनुहुन्छ मैले सरलाई यो तपाईँले एउटा कहिलेकाहीँ झेला झुरुपमा मिथिला टेलिभिजन भनेर देख्छु हजुर सर मलाई चाहिँ के लाग्थ्यो नि यो कतै उता मिथिला क्षेत्रतिरैबाटै सञ्चालित छ कि भन्ने जस्तो पनि लाग्थ्यो अहिलेको उसमा कुन कहाँको पनि नेपालभरिका संसारभरिका टिभी चाहिँ हेर्न सकिन्छ कहिलेकाहीँ झलाक झुलुक हेरेको मैले त्यसैमा स्थिर भएर हेरिरहेको चाहिँ थिएन यहाँ आइपुग्दाखेरि तपाईँहरूले जुन किसिमको गर्नुभएको छ तपाईँहरूको प्रयास प्रशंसनीय छ त्यसमा पनि अब यो राजनीतिका हाम्रो समाचार बढी राजनीति केन्द्रित हुन्छन् त्योबाट होइन समाचार विश्लेषणसम्म मात्र हामी गर्छौँ समाचारमा हामी जाँदैनौँ अरू सांस्कृतिक अरू चाहिँ समाजका अरू विषयहरूमा जान्छौँ भन्दाखेरि त्यो एउटा नयाँ प्रयोग तपाईँले गर्नुभएको छ त्यो देख्दा राम्रो लाग्यो र मलाई पनि खुसी लाग्यो तपाईँसँग यो एउटा कुराकानीको उसमा हामीले मलाई लागेका कुराहरू तपाईँले पनि प्रश्नसँग सोध्नुभयो मलाई पनि लागेका मैले आफूले देखेको कुराहरू प्रश्न कति प्रश्नसँग राखेँ यो चाहिँ अब तपाईँ र तपाईँका दर्शकहरूले भन्ने कुरा मैले आफैले भन्ने कुरा होइन तर मलाई आफूलाई लागेसम्म मैले
प्रश्नसँग राख्ने प्रयत्न गरेको हुँ र छुटेको कुरा केही छ जस्तो लाग्दैन। खालि म एउटै फेरि दोहोऱ्याएर के भन्न चाहन्छु भन्दाखेरि हामी अत्यन्तै अकर्मण्य अवस्थामा छौँ। राजनीति कसरी भनौँ नभनौँ एउटा राजनीति शास्त्रको जीवनबाट अध्ययन गर्नेको नाताले म भन्छु हाम्रो राजनीतिक वैधताको सङ्कट छ। हजुर, संवैधानिक टेको एउटा कुरा हो, राजनीतिक वैधताको सङ्कट अझ गम्भीर भएको छ। यो राजनीतिक वैधताको सङ्कट समाप्त हुनुपर्दछ चाँडोभन्दा चाँडो। पक्कै पनि त्यसपछि जे हुन्छ संसदले जे निर्णय गर्छ यो जानुपर्छ र यो आउनुपर्छ भन्ने कुरै होइन। हजुर सर, संसदले अहिलेका प्रधान केपी ओली राख्न चाहन्छ, लेट हिम कन्टिन्यू, कुनै बच्चन राख्न चाहँदैन। यो वैधानिकता चाहिँ नि कायम राख्नु पर्यो, संसदभन्दा बाहिर वैधानिकताको दावी गर्न भएन। राजनीतिक वैधता संसदमै पुष्टि हुनुपर्दछ। पक्कै यति यही कुरालाई मलाई लाग्दछ तपाईँको माध्यमबाट यो तपाईँका दर्शकसँग र एउटा हामीले पनि नागरिक मत पनि निर्माण हुनुपर्दछ भन्छु। हाम्रो मत हाम्रो मत जागरुक भएन भनेदेखि राजनीति गरेर चाहिँ एकपक्षीय गरिदिन्छ त्यहाँहरू। पक्कै पनि पक्कै पनि। अब हाम्रो प्राध्यापक कृष्ण खनाल सरलाई धेरै धेरै धन्यवाद। यहाँ जस्तो एउटा विज्ञ व्यक्तित्व हाम्रो निमन्त्रणालाई यहाँले सहज रूपले लिइदिनुभयो, आइदिनुभयो र यहाँका विचारहरू हाम्रा आम दर्शक महानुभावहरूलाई हामीले पस्कन पायौँ। पक्कै पनि त्यहाँबाट केही क्रिया प्रतिक्रियाहरू आउलान्, त्यसमा पनि हामी यहाँसँग फेरि उसमा आउनेछौँ, फेरि सम्पर्कमा आउनेछौँ। र अहिलेलाई मैले यहाँलाई धेरै धेरै धन्यवाद टक्र्याउँदै पुनः स्मरण गरिदिनको लागि अनुरोधका साथ आदरणीय दर्शक महानुभावहरू आजको यो प्राध्यापक कृष्ण खनाल सरसँगको संवाद यहाँहरूलाई कस्तो लाग्यो र उहाँले भनेका कुराहरू यहाँहरूले कसरी मनन गर्नुहुनेछ र कसरी मनन गर्नुभयो र त्यो मनन नभएका अथवा केही कुराहरू सच्याउनु पर्नेछ, घटाउनु पर्नेछ, थप्नु पर्नेछ, सुधार्नु पर्नेछ अथवा हुनुपर्ने के थियो र के भयो यहाँहरूलाई त्यस्तो मनमा लाग्यो भनेदेखुन् पक्कै पनि यहाँहरूले हामीलाई कमेन्ट लेख्न सक्नुहुनेछ र यो कार्यक्रमलाई हामीले युट्युबमा पनि पठाउने गर्छौँ र हाम्रो युट्युब ठेगाना हो एमटिभी नेपाल 4K। यहाँहरू युट्युबमा गएर एमटिभी नेपाल 4K सर्च गर्नुभयो भनेदेखि पक्कै पनि यहाँहरूले हाम्रो युट्युब ठेगाना पाउनुहुनेछ। त्यही ठेगानामा यहाँहरूले चाहिँ नि उहाँको भनाइमा पुगेका छुटेका थप्नुपर्ने के कस्ता कुराहरू महसुस गर्नुभयो ती कुरा टिपोट गरिदिनको लागि हार्दिक अनुरोध गर्दै अहिलेलाई म यहाँहरू माझबाट बिदा हुन्छु। हस्त हेर्दै गर्नुहोस् मिथिला नेपाल टेलिभिजन सबैका लागि सधैँका लागि। यस्तै कार्यक्रममा पुनः भेटुने बाचाका साथ अहिलेलाई म बिदा हुन्छु। यहाँहरू सबैलाई नमस्कार र यहाँहरूको दिन सुखद रहोस्। नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि।